चिप्लेढुङ्गा पोखराको अति व्यस्त ठाउँ, हजारौं मान्छेहरूको कोलाहल अनि सयौं सवारी साधनहरूको आवाज जावतले बनाएको भिडभाड। त्यही भिडभाड माझमा पर्खाइ आफ्नो गन्तव्यसम्म पुर्याइदिने सवारीको करिब 15 मिनटको पर्खाइपछि टाढेबाट तालचोक सिसुवा रूपाताल भन्दै कराइरहेको चर्को आवाज आफैतिर नजिकिँदै आयो। म अर्थात् स्नेहा हतारिँदै बस कता रोकिन्छ भन्दै कुर्दै थिएँ भने पाइलाहरू पनि हतारिँदै थिए। कयौं बेरको उबाइलाई बसभित्रको सिटमा पुर्याएर टुङ्गाउनको लागि त्यत्तिकैमा बस नजिकै आयो र रोकियो। म भने हतार हतार बसभित्र हान्ने। आखिर त्यो बसभित्र पसेर खाली सिट भेट्नु जो थियो मलाई। नजर पुगे बसको अन्तिम भन्दा अघिल्लो सिटमा, जुन पहिलेबाट मेरो रोजाइमा पर्ने गर्थ्यो र त्यो बेला पनि खाली नै थियो। खुसी हुँदै पछाडि जाँदै थिएँ। एक्कासी उत्तिएँ र ठोक्किन पुगेँ। ढोका पछिको तेस्रो सिटको ह्यान्डलमा अडिएर रहेको हातमा आफू ठोकिएपछि गल्ती आफ्नै ठानेर सरी भन्न सिटतर्फ फर्केको मात्र के थिएँ, एक्कासी बोली रोकियो। मानौ चल्दा चल्दैको घडीमा ब्याट्री सकिएर सुई रोकिए झैं। नजर पनि केही छिनलाई त्यसरी टक्क अडियो भने मुटुको गति एक्कासी ढ्याङ्ग्रो ठोकेको जस्तो ठोक्न थाल्यो। आखिर आँखा अगाडि उठियो अनि उसको आँखा पनि आफैलाई हेरिरहेको जो थियो। ऊ अर्थात् शैलेन्द्र, मेरो पहिलो प्रेम, जोसँगको 5 वर्षसम्मको प्रेम सम्बन्धले 2 वर्ष अघि मात्र असफल प्रेमको उपमा सँगै बिट मारेको थियो। प्रेम आफैमा असफल कहिले हुँदैन। बस कतिपय अवस्थामा प्रेम जस्तो सुन्दर अनुभूतिलाई दुईजनाले मजाक सम्झेर असफल ठहराइदिन्छन् भने कतिपय अवस्थामा समाजका केही तत्त्वहरूले प्रेमीहरूलाई सँगै हुन दिँदैनन् र असफल प्रेमीको तकमा भिडाइदिन्छन्। हो, हाम्रो प्रेम असफल ठहरिनुमा पनि समाज दोषी थियो। समाजमा जात र औकातको पर्खाललाई टेको बनाएर अडाइदिने दानव प्रवृत्ति भएको मान्छे दोषी थिए। आखिर गल्ती उसको भएर छुटिनु परेको भए पो उसलाई देख्दा नदेखे जस्तै गरेर सजिलो अघि जान सक्थे। गल्ती समाज र परिवारले गरेको थियो, साँचो प्रेम नबुझेर। त्यसैले त उसलाई हेर्दा हेर्दै कति बेला आँखाबाट आँसु खस्न थालेछन्, पत्तो नै पाइन। एक्कासी उसको मुखबाट निस्केको सानो भन्ने शब्द र आफूभन्दा पछाडि चढ्नेहरूको मुखबाट निस्केको अगाडि चढ्नु न भन्ने वाक्यले एकै पटक झस्कायो र हत्तपत्त आँखाको आँसु पुछ्दै लागे म पछितिर उही अघि रोजेको बसको सिटमा बस्नका लागि। चिसा आँखा, मान्छेले सिट लगभग भरि नै लागेको बस, कार्तिक मङ्सिरको पोखराको केही चिसो र केही शीतल वातावरण अनि मनमा छटपटी, दिमागमा द्वन्द। यसै आफूलाई भित्रबाट गर्मी महसुस हुँदै आइरहेको थियो, नहोस् पनि कसरी। आखिर जसलाई बाध्यताले बिर्सन खोज्दा पनि बिर्सन सकिरहेको थिइनँ र वास्तविकतामा बिर्सेको नाटक गरेर झुटो हाँसोलाई अँगालिरहेको थिएँ, उसैसँग आज यो अवस्थामा भेट भएको थियो। मनले घरिघरि प्रश्न सोध्दै थियो, यत्रो समयसम्म यति धेरै माया गरेको मान्छेलाई भेट्दा केही कुरा गर्दैनस् त? फेरि उता दिमागले उसै बिन्ती गर्दै थियो, त्यति कठिन अवस्थामा त परिस्थितिलाई सम्हालिस्, अब फेरि उसँग कुरा गरेर आफूलाई कमजोर नबना। खाटा बस्न आँटेको घाउलाई कोट्याएर आफैलाई पीडाको भुमरीमा नधकेल। बडो दुविधामा पारे दिल अनि दिमागले र अन्ततः दिमागकै बिन्तीलाई सिरोपर गरेर दिललाई सम्झाएर बसेँ। बस बच्चालाई सम्झाउन सजिलो हुँदो हो, तर यो मनलाई सम्झाउन नै सकिरहेको थिइनँ। सिउँदोमा एउटाको सिन्दुर अनि मनमा वर्षौँदेखि अर्कोको माया। अहिलेसम्म परिस्थिति जे जस्तो भए पनि अबका परिस्थितिहरूलाई सकेसम्म सहजीकरण गर्न थियो। त्यसैले त अवस्था जे जस्तो आए पनि भावनामा नबगिकन सिन्दुरको न्याय गर्नु नै मेरो लागि बढी हितकारी हुन्थ्यो। उसको लागि केही गर्न सकिनँ, तर फेरि एकपटक उसँगका दिनहरूलाई सम्झनाबाट पनि दिमागलाई रोक्न सकिनँ।
कुरा आजभन्दा करिब 7 वर्ष अघिको। भर्खर +2 सकेको खुसी, मन यसै पिजडाबाट निस्किएको चरा जस्तै भएको थियो। पुरै स्वतन्त्रता नै स्वतन्त्रता। महिनौसम्म कलेजमा गर्नु परेका गणितका हिसाबहरू, केमिस्ट्रीका रियाक्सनहरू अनि फिजिक्सका डेरिभेसन र हिसाबहरूबाट बल्ल तल छुटकारा जो मिलेको थियो। केही गर्नमा घरबाट कसैको रोकटोक थिएन। परिवारको सपना नर्सिङ पढाउने, त्यसको लागि त मैले 12मा गणित रोजेर नै बाटो बन्द गरिसकेको थिएँ। बाँकी रह्यो आफ्नै सपना। यसै त पहिलेबाट धेरैसँग घुलमिल हुन नसक्ने मान्छे म, त्यसमाथि इन्जिनियरिङको आफ्नो सपना। आफ्नो लागि सोच्न केही कठिन नै परिरहेको थियो। तैपनि जे त होला ठानेर सँगै पढेको इन्जिनियरिङ पढ्न चाहने साथीहरूसँग कुरा गरेँ। लगभग सबैको काठमाडौँ जाने पक्का भइसकेको थियो। तर मेरो घर र परिवारबाट आजसम्म टाढा रहेर नबसेकी म तयारी कक्षाको लागि त्यत्रो समय त्यति टाढा रहन न म आफू नै सक्थेँ न घरमा मम्मी बाबा नै। त्यसैले पोखरामा नै तयारी कक्षा जाने निर्णय गरेँ। आफूलाई त्यति राम्रोसँग थाहा थिएन कहाँ कस्तो के पढाइ हुन्छ भनेर। तर नजिकका केही दाइ दिदीहरू हुनुहुन्थ्यो यसको बारेमा राम्रो जानकारी भएको। उहाँहरूकै सल्लाहमा म इन्जिनियरिङको तयारी कक्षामा भर्ना भएँ। फेम इन्टरनेसनलमा, मेरो पहिलो प्रेमको उद्गम स्थलमा। 2069 साल वैशाख 28 गते फेममा मेरो पहिलो दिन। आफ्ना साथीहरू सबै अन्तै गइसकेका थिए, त्यसैले एक्लै गएँ क्लासमा पनि। सायद पहिलो दिन भएर होला त्यति धेरै स्टुडेन्टहरू थिएनौँ। झनै केटीमा त म एक्लै। सरहरू आएर परिचय गरेर केही बेर पढाएर जानुभयो। सायद पहिलो दिन भएर नै होला, परिचय भए पनि कसैको परिचयमा मेरो ध्यान गएको थिएन। तर जब केमिस्ट्री सरले प्रश्न सोध्नुभयो, मेरो ध्यान एक्कासी ढोका नजिकको साइडको दोस्रो बेन्चको बिचमा बस्ने केटातर्फ तानियो। कारण उसको रूप रङ थिएन, कारण भनेको उसले दिएको उत्तर र उत्तर दिने शैली थियो। मान्छे हेर्दा गहुँ गोरो वर्णको, हाँस्दा एउटा बाहिर निस्किएको दाँत देखिने, स्वभाव हेर्दा भलाद्मी र धेरै नबोल्ने जस्तो देखिने। मान्छे त मजाले चिन्ने भए, तर पछुतो लाग्यो मलाई अघि परिचयमा ध्यान नदिएकोमा। नाम थाहा नै भएन। पहिलो दिन त्यसै बित्यो। दोस्रो दिनबाट 2-3 जना केटी साथीहरू पनि थपिए क्लासमा र हाँस्ने बोल्ने साथी भए। खासै दायाँ बायाँ ध्यान नदिने स्वभावकी केटी म। सरले क्लासमा पढाउँदाखेरि पनि ध्यान पुरै सरतिर नै केन्द्रित हुने गर्थ्यो। तर ऊ सरले पढाउन सुरु गरेको केही छिन पछिबाट प्रश्न सोध्न र सरले सोधेको प्रश्नको जवाफ दिन तम्सिहाल्थ्यो। त्यसपछि पुरै पिरियडभरिलाई मेरो ध्यान पढाइबाट भङ्ग भएर उमा नै केन्द्रित हुने गर्थ्यो। बत्तीमा पुतली केन्द्रित भए चाहिँ। यसरी नै ऊ दिन प्रतिदिन झन्झन मन पर्दै गइरहेको थियो। तर उसको नाम भने अझै थाहा थिएन र सोध्ने हिम्मत पनि ममा थिएन। चाहे त्यो सिधै उसँग होस् या अरू कसैको माध्यमबाट होस्। सायद फेममा जान सुरु गरेको 5-6 दिन पछिको कुरा होला। बिहान जाँदा त मौसम खुल्ला नै थियो, घाम लाग्ला जसरी। तर फर्किने बेला क्लासबाट निस्किँदा पानी परिरहेको थियो। झोला छामे, छाता भेटिन। कस्तो हुस्छु म पनि। हिजो बहिनीले मागेर दिएकी थिए, फेरि झोलामा राख्ने पो बिर्सेछु। केटीहरू पनि म जाने ठाउँतिर कोही पनि थिएनन्। सधैँ त 0बाट सभागृह चोकसम्म हिँडेर नै जाने गर्थेँ। त्यस दिन बसमा जानुपर्ने भयो। तर विडम्बना, पानी भने बस रोक्ने ठाउँसम्म पुग्दा पनि नराम्रोसँग भिज्ने गरी परिरहेको थियो। पानी केही कम हुने प्रतीक्षामा बाहिर बेचमा पानी लाइन हेर्दै बसिरहेको थिएँ। खै कति बेला टोलाउन पुगेछु पत्तै भएन। एक्कासी सुने जस्तो आवाजले हाई भनेर बोलाउँदा झस्किन पुगेँ। यसो फर्केर हेर्छु, म बसेको बेन्चको छेउमा ऊ रहेछ। बाहिर झमझम दर्किरहेको पानी अनि छेउमा आफूलाई मनपर्ने मान्छे। यहाँभन्दा बढी के चाहियो र मन फुरुङ्ग हुनलाई। मैले पनि धेरै अबेर नगरिकन मुस्कुराउँदै हेलो भनेर भने। त्यसपछि सुरु भयो एकअर्काको परिचय र मेटियो उसको नाम के होला भन्ने जिज्ञासा। ऊ पनि पानीले गर्दा नै रोकिएर बसेको रहेछ। केही समय इन्ट्रोडक्सनसँगै +2 र अहिलेको क्लासको कुरा भयो। त्यत्तिकैमा पानी केही रोकियो र लाग्यौँ आफ्नो गन्तव्यतर्फ। त्यसै दिनको बेलुकी करिब 8:30 तिर खाना खाएर फेसबुक खोलेको मात्र के थिएँ। नयाँ फ्रेन्ड रिक्वेस्ट आएर बसेको रहेछ। आँखा च्याप्प त्यहीँ गयो, उसैको रहेछ। एक्सेप्ट गरेँ। केही छिनमा उताबाट नै पहिलो मेसेज आएपछि केही समय सामान्य कुराकानी भयो र अफलाइन भएँ। सुत्नु अघि केही छिन पढ्छु भनेर। त्यसपछिका दिनहरू त्यसरी नै बिते। बिहान फेममा भेट हुन्थ्यो भने बेलुका फेसबुकमा। सुरुमा म त्यति नबोले पनि पछि उसैले बान पारिदिएको थियो।
अनेक बहाना बनाएर कहिले बिहान पढाएको यो बुझिन र त्यो बुझिन भन्दै आउँथ्यो, त कहिले सरले गरेर आउनु भनेर दिएको हिसाब जान्दिन भन्दै, वा कहिले तिमीले गर्यो भनेर सोध्दै आउँथ्यो। प्रत्येक शनिबार परीक्षा आउने गर्थ्यो। शुक्रबार शनिबार आइतबारको लागि बोल्ने बहाना, तयारी कस्तो छ, एक्जाम कस्तो गर्यो, अनि मार्क्स कति ल्यायो भन्ने गर्थ्यो। म आफूले पनि केही नबुझी नजानेको जसरी सुरुमा उसलाई सोध्ने गर्थेँ, सायद त्यो क्लासमा होस् या बाहिर। छोटो समयमा नै हामी यति नजिक बनिसकेका थियौँ कि एउटाको एब्सेन्समा अर्कोलाई अभाव महसुस हुन थालिसकेको थियो। सानो सानो कुरा पनि उसलाई नसुनाइकन चित्त नै बुझ्दैन थियो। एक दिन क्लासमा उसलाई नदेखेमा क्लास सकिने बित्तिकै हात मोबाइलमा उसको नम्बर थिच्न हतारिने गर्थ्यो। अर्थात् हामी दुई बीचको सम्बन्ध राम्रै चल्दै थियो, तर यो थाहा थिएन कि यो सम्बन्ध मित्रता मात्रै रहन्छ या प्रेममा नै परिणत हुन्छ भनेर। यद्यपि मनमा उसको लागि छुट्टै ठाउँ भने बनिसकेको थियो। समय बिस्तारै बितिरहेको थियो। पढाइ पनि राम्रै चलिरहेको थियो भने एकअर्का बीचको सम्बन्ध अनि कुराकानी पनि अहिलेको मात्र होइन, उसले पहिलेको पनि सबै कुराहरू भन्ने गर्थ्यो, चाहे त्यो राम्रो होस् या नराम्रो। उसले सबै कुरा सत्य तथ्य बताउने गर्थ्यो, मन पेट खोलेर। थाहा थिएन त्यो बेला त्यो उसको बानी नै थियो या मसँग मात्र त्यसरी खुलेर बोल्न सहज महसुस गर्ने गर्थ्यो। यद्यपि म भने अरू खासै कसैसँग खुलेर कुरा गर्दैन थिएँ, तर उसलाई सबै कुरा भन्ने बानी परिरहँदा उप्रतिको प्रेम पनि त्यसरी नै मौलाउँदै गइरहेको थियो, जसरी चौरमा दुबो मौलाउँदै जान्छ। हरेक सानो सानो कुरामा पनि उसले गर्ने ख्याल झन् बेग्लै हुँदै गइरहेको थियो। कहिलेकाहीँ सामान्य टाउको दुख्दा पनि आफ्नो ख्याल गर्न पर्दैन भनेर भन्ने प्रश्नले मनमा झनै माया थपिदिन्थ्यो। मान्छेको जिन्दगीको गोरेटो नै यस्तै, कतै समथर अनि कतै खुड्किला। जिन्दगीको मात्र होइन, प्रेमको पनि त्यस्तै हुन्छ। भले पाइले पछि खुड्किला नहोलान्, तर गन्तव्यमा पुग्दासम्म खुड्किला अवश्य धेरै नै बेहोर्नुपर्ने हुन्छ। अनि फेरि म पागल, त्यो गोरेटोको यात्रा सुरु नगर्दै ती यावत खुड्किलाहरू सम्झिरहेन तर्सिएकी थिएँ। घरिघरि आफूलाई हाँसो लाग्थ्यो, किनकि म त्यसरी सोचिरहेको थिएँ जसरी एउटी प्रेमिकाले आफ्नो प्रेम सफल हुन्छ हुन्न भनेर हरेक कुरा निहालेर सोचिरहेको छे। तर घरिघरि भने आफ्नो सोचाइ स्वाभाविक नै लाग्थ्यो, किनकि केही समय अगाडिदेखि नै मैले उसको आँखामा छचल्किने गरेको प्रेम पढ्दै आइरहेको थिएँ। भलै बोलीले व्यक्त गरेको थिएन, तर आखिर व्यक्त गरे पनि नगरे पनि प्रेम त प्रेम नै हो। बग्ने खोला र चल्ने समय जति सुकै रोक्न खोजौँ, कहिले सकिँदैन। समयले श्रावणको पहिलो हप्तामा पुर्याइरहेको थियो। आइओईको फर्म खुलेको जानकारी आइसकेको थियो। सायद 3 गतेको बेलुका होला। म उसँगै कुरा गर्दै थिएँ। फर्म भर्ने कुरा उसले निकाल्यो। आखिर भर्न त छँदैछ, किन अबेर गर्नु? भोलिपल्ट नै भर्ने सल्लाह भयो, दुवैले सँगै नै। यसै बोल्दै जाँदा उसले एक्कासी प्रश्न गर्यो, कि तिमी भोलि दिउँसो फुर्सदमा छौ? म पनि केही फुर्सदमा नै थिएँ, त्यसैले धेरै नसोचिकन फुर्सदमा भएको जानकारी दिएँ। अब त्यसपछिको प्रस्तावले भने मलाई सोच्न बाध्य गरायो, किनकि उसको प्रस्ताव भोलिपल्ट शान्ति स्तूपा जाने थियो। मलाई डिसिजन लिन निकै अप्ठ्यारो भयो। हुन्छ भनौँ त, अहिलेसम्म कुनै केटा साथीसँग घुम्न गएकी थिएन। त्यसैमाथि ऊ र म मात्र जाने प्रस्ताव राखेको थियो। घरमा झुट बोलेर जाउँ भने थाहा पाएको खण्डमा घरमा समस्या हुन सक्थ्यो भने केही दिन छिमेकीलाई खुराक पनि बन्थ्यो। घरमा सत्य बोलेर पनि त जान चाहिँ सम्भव थिएन। अनि फेरि हुन्न भनौँ भने कसरी भनौँ? उसँगको सम्बन्ध र सामिप्यताले गर्दा उसको यो प्रस्ताव नकार्न पनि सक्दैन थिएँ। उसको मन दुखाउन पनि चाहन्न थिएँ। झन् ऊ त मैले मन पराएको अनि अव्यक्त प्रेम गर्दै आइरहेको मान्छे। सिधै कुनै निर्णय लिन सकिनँ र बिदा भएँ भोलि सल्लाह गर्ने बाचासहित। भोलिपल्ट क्लासहरू सबै सकिएपछि फर्मको लागि ब्याङ्कमा फर्मको शुल्क डिपोजिट गर्न जाँदै थिएँ। उसले हिजोको प्रस्तावको निर्णय सोध्यो। मैले हुन्छको भावमा आफ्नो टाउको हल्लाइदिएँ। आखिर उसलाई अगाडि देखेपछि नाइ भन्ने शब्दकोशबाट हराएको जो थियो। घडीले 10:15 बजाइसकेको थियो अनि हाम्रो फर्म भर्ने काम भने अझै बाँकी नै थियो। हतार दुईजनाले 2वटा बहाना बनाएर फर्म छिटो भर्दिन भन्यौँ र 11:15 दुवै निस्क्यौँ शान्ति स्तूपा जानका लागि।
छोरे पाटन पुग्दा घडीले 11:15 बजाइसकेको थियो, अर्थात् सधैँ घरमा पुग्ने बेला भइसकेको थियो। घरमा पनि पढ्न गएकी छोरी सधैँ फर्किने समयमा नफर्किँदा पिर पर्ला सोचेर मम्मीलाई फोन गरेँ र आज फर्किन अबेर हुने कुरा जानकारी दिएँ। उताबाट मम्मीले कारण सोध्नुभयो। प्रत्युत्तरमा मैले फर्काएँ, झुटको खेती। अहिलेसम्म क्लासमै छु, आयुको फर्म भर्न छ, त्यसको लागि ब्याङ्कमा पनि जानुपर्ने छ, अनि दुवैतर्फ लाइनमा बस्दा ढिलो हुन्छ। अहिलेसम्म झुट नबोलेको छोरीले यति राम्रोसँग झुट बोल्दा मम्मीले शङ्का गर्ने कुरा त आउँदैन थियो। तैपनि मनमा भने आत्मग्लानि भइरहेको थियो। आफूले झुट बोलेकोमा फोन राखेँ। क्याब अनि बसको बारेमा सोध्न गएको उसलाई त्यही चौतारीमा कुरेर बसेँ। बाटो बिग्रिएको रहेछ। अलि निराश हुँदै फर्कियो र सोध्यो अब के गर्ने? घरमा झुट बोलिसकियो, यहाँसम्म आइसकियो, फेरि धेरै समयको कुरा पनि त होइन, त्यही आधा घन्टाको बाटो न हो। कुरा आयो त्यो ठाडो उकालोको। दुबैको खुट्टामा सजिला जुत्ताहरू थिए। त्यति भएपछि हिँडेर जाने सल्लाह भयो र गयौँ पनि। लगभग 45 मिनटमा पुग्यौँ। त्यसपछि केही बेर घुम्यौँ, फोटो खिच्यौँ, नजिकैको खाजा घरमा खाजा खायौँ अनि फर्किनको लागि बाटो लाग्यौँ। श्रावणको दिन भए तापनि झरीको सट्टामा घाम चर्किएको थियो। त्यसैमाथि दिउँसोको 2-3 बजेको समय। ओह्राली झर्दा गर्मी भएपछि छारीको लागि बीच बाटोमा पर्ने बरबिबलको ठुलो चौतारीमा बसिरहेका थियौँ। दुवै मौन थियौँ, आफ्नै दुनियाँमा। धेरै बेरको मौनतालाई छिर्दै उसले सोध्यो, एउटा कुरा बनाऊ? मैले हुन्छको भावमा मन्द मुस्कानसहित टाउको हल्लाएपछि उसले मलाई आँखा बन्द गर्न लगायो। मैले पनि आज्ञाकारी बच्चाले जस्तै गरेर जहाँ जसरी थिएँ त्यसरी नै आँखा बन्द गरेँ। त्यसपछि उसले मलाई बिस्तारै मेरो हात समायो, उठायो र माथि उक्लिन लगायो, चौतारीको सिँढीबाट चौतारीमा। त्यसपछि बिस्तारै हात छोड्यो र केही सेकेन्डमै बिस्तारै आँखा उघार्न लगायो। जब मेरो आँखा बिस्तारै उघ्रिँदै गए, मुहार बिस्तारै भावविहीन हुँदै गयो। कारण दिमाग नै प्रतिक्रियाविहीन भएपछि नतिजा स्वरूप मुहारका प्रतिक्रियाको केही नचल्दो रहेछ। त्यो बरबिबलको छाया, मन्द गतिमा शरीरलाई छुन्दै सिरिङ्ग बनाउँदै गइरहेको मिठो बतास, आँखा अगाडि घुँडा टेक्दै माएको भिख मागिरहेको प्रिय मान्छे, दिमागमा परिवारको सपना र भरोसा अनि भविष्यमा आइपर्ने बाधाहरूको कल्पना सबै एकैसाथ मेरो सामु आइपरेको थियो। म प्रतिक्रियाविहीन उभिरहेको देखेर ऊ त्यहाँ आएको मौनतालाई तोड्दै बोल्दै जान सुरु गर्यो। म बुझ्न सक्छु तिम्रो मनमा अहिले के कस्तो आइपरेको छ। एकअर्काको आँखामा र व्यवहारमा छल्किरहेको माया देखिरहनु, तर कसैले व्यक्त नगर्नुले कति पीडा दिन्छ भनेर सायद तिमीलाई पनि थाहा नै होला। यही पीडालाई पटक पटक सहँदा गाह्रो परिरहने भएकोले नै मैले आज तिम्रो सामु आफ्नो सम्पूर्ण भावना प्रकट गर्ने अठोट गरेँ। तर तिम्रो यो प्रतिक्रिया रहित मुहारले कता कता गल्ती गरेछु कि जस्तो महसुस भएर मुटु दुख्न थालेको छ। एकतिर मन, अर्कोतिर समाजको बन्धन। सायद यही द्वन्द्वले गर्दा अघिका दिनहरूमा आफ्ना भावहरू व्यक्त गर्न असमर्थ रहे। तर जब मन घमण्डी हुन्छ नि, तब समाजको बन्धनलाई फुकाउन सकिन्छ भन्ने विश्वास आफूभित्र जमाएर आफ्ना अभिव्यक्त भावनाहरू व्यक्त गर्न अघि सर्दो रहेछ। आखिर हामी जन्मेको नै माया गर्न हो, न कि घृणा गर्न। तर तिमी प्रतिको माया यति गहिरो हुँदै गयो कि गहिरो मनको पिँधमा गएर उद्धार गर्न नै कठिन पर्ने गरी बसिदियो। म तिमीलाई माया गर्छु, तर यसको मतलब यो होइन कि तिमी पनि मलाई माया गर्नुपर्छ। हरेक मान्छेको आफ्नो रोजाइ हुन्छ। जस्तो तिमी मेरो रोजाइ बन्यौ, मलाई राम्रोसँग थाहा छ। तिमी पनि मलाई प्रेम गर्छौ, तर प्रेम गर्दैमा प्रेम प्रस्ताव स्वीकार्नुपर्छ भन्ने चाहिँ हुँदैन। बाँकी तिम्रो मर्जी। उसले यति भनिसक्दा उसका आँखाहरू आँसुले भरिसकेका थिए, तर मुहारमा मन्द मुस्कान भने कायम नै थियो। उसको प्रस्ताव सुनेर मेरा पनि आँखा रसाइसकेका थिए, किनकि म निर्णय गर्न सक्ने स्थितिमा नै थिइनँ। अझै पनि ऊ केही हलचल नगरिकन मेरो उत्तरको प्रतीक्षामा थियो। एकतिर आफूलाई मनपर्ने मान्छे, आजसम्मको यो राम्रो सम्बन्ध अनि उसैको प्रेम प्रस्ताव, अर्कोतिर परिवार र समाज। म केही निर्णय गर्न नसकेर भए पनि उसलाई उठ्न लगाएँ अनि केही दिन प्रतीक्षा गर्न भने जवाफको लागि, र केही छिनमै फर्कियौँ घरतिर। घरमा फर्किँदा बसमा रहन्जेल पनि त्यही कुरा मनमा खेलिरहेको थियो। सायद समाजले नामको पछाडि झुन्डिएको शब्द हेरेर कसैलाई तलमाथि गर्दैन थियो भने, कयौँ साँचो प्रेम त्यत्तिको कारणले गर्दा शहीद बनाउँदैन थियो भने,
त्यो बेला मेरो मनले त्यति धेरै कुरा खेलाएर आफूले माया गरे मान्छेको प्रेम प्रस्तावलाई स्वीकार्नबाट रोक्न सक्दैन थियो होला। तर परिवारको जिम्मेवारी र समाजको मर्यादाले गर्दा मलाई रोकिरहेको थियो। म एक क्षेत्रीय परिवारकी छोरी। घरमा बुवा सरकारी विद्यालयको निम्न माध्यमिक तहको शिक्षक हुनुहुन्थ्यो भने मम्मी सामान्य खेतीपाती गर्नुहुन्थ्यो। घरकी म जेठी छोरी थिएँ र मभन्दा तल एउटी बहिनी थिइन्। मेरो र मेरो बहिनीको 8 वर्षको उमेरको फरक। त्यसैमाथि म बुवा मम्मीको बिहेको 6 वर्षपछि जन्मिएको। अहिलेको महँगी अनि हाम्रो पढाइ बुवालाई खर्च पुर्याउन मुस्किल हुन्थ्यो। यद्यपि बहिनीको र मेरो कक्षाको फरक भएर र मलाई त्यस बेलासम्म धेरैजसो विद्यालयबाट आधा भए पनि छात्रवृत्ति मिल्दै आइरहेको भएर जसो तसो तरेको थियो। बेला बेलामा बुवा मम्मीले भन्ने गर्नुहुन्थ्यो, हेर हामीले तँ र बहिनी नै छस् हाम्रो लागि भनेर कुनै दिन पनि छोरा जन्माउने सोच राखेनौ। घरको आम्दानी र खर्च कस्तो कस्तो छ त्यो तँलाई राम्रोसँग थाहा छ। बहिनी त अहिले सानै छे। हामीले राम्रोसँग पढाउने भनेको तँलाई नै हो। तैँले पढिसकेपछि बहिनीलाई के पढाउने, कुन बाटोमा हिँडाउने भन्ने जिम्मेवारी सबै तेरै हातमा छ। हामीले दुःख गर्ने पनि तिमीहरूको लागि नै हो अनि पछि पनि तिमीहरूले नै हेर्नुपर्छ। त्यसैले आजबाट के गर्ने के नगर्ने भने विचार गर्नु। आजसम्म कसैको मुखबाट पनि केही नराम्रो सुन्नु परेको छैन र कहिले नपरोस् पनि। तिनै शब्दहरूले मलाई घरिघरि चस्काइरहन्थे र त्यो बेला पनि तिनै शब्दहरूले रोकिरहेका थिए प्रेम प्रस्ताव स्वीकार गर्नका लागि। त्यसैले मैले त्यो दिन घरमा फर्केपछि पनि उसँग कुरा गरिनँ। उताबाट भने, सरी मेरो कारणले तिम्रो दिल दुखेको भए माफी देऊ। म आइँदा तिमीलाई साथीभन्दा अरू कुनै नजरले हेर्ने छैन। तर बिन्ती, यतिको कारणले गर्दा हामी बिचको यो मित्रता नटुटाऊ, मौन नबस भन्दै मेसेज आइगरिरहेको थियो। यद्यपि मैले त्यसको कुनै उत्तर दिएकी थिइनँ। बेलुका पनि मन भारी भएर अबेरसम्म निदाउन सकिरहेको थिइनँ। यही कुरा मनमा खेलाउँदा खेलाउँदै खै कति बेला थकित आँखाले विश्राम मारेछन् पत्तै भएन। परिवारपछि आउँथ्यो समाज। मेरो राष्ट्रियतामा मात्र नेपाली आउँथ्यो भने उसको नामको पछाडि पनि नागरिकतामा भएको नेपाली देखेर गर्व गर्ने समाजले मेरो र उसको सम्बन्ध भने गर्वसाथ स्वीकार गर्न सक्थेन। दुःख सुखमा त्यही समाज चाहिन्छ भने त्यही समाजले स्वीकार गर्न नसक्ने कदम उठाउँदा के हुन्छ भन्ने प्रश्न मेरो अघि तेर्सिरहेका थिए। त्यसैले पनि मलाई उसको प्रस्ताव स्वीकार गर्नबाट रोकिरहेको थियो। पानी जस्तो मन, नदी जस्तो माया अनि त्यसको बहाव जस्ता उसका यादहरू। जति कोसिस गरौँ उसका याद आउन कति नै कम भएको थिएन। बरु उल्टै साउबाट लिएको ऋणको ब्याज जसरी दिन प्रतिदिन बढ्दै गइरहेको थियो। सायद टिभीको जसरी नै रिमोटले कन्ट्रोल गर्न सक्थे त गरिसक्थेँ होला, तर मन न थियो। समाजको बन्धनले भन्दा मायाको बन्धनले कस्तै गएपछि कसको के लाग्छ र? आफूले नै आफ्नो मनलाई आफ्नै मनको पक्षमा सम्झाउन थाले। म एक शिक्षित परिवारको छोरी थिएँ। आखिर शिक्षितले त समाजमा रहेको जातीय विभेदको विरुद्धमा नै बोल्दै आइरहेका छन्। अनि फेरि समाजलाई साथ दिने भनेको राम्रो काममा हो, नराम्रो चलनलाई जीवित राख्न पनि त होइन। झनै बुवा शिक्षक भएपछि त पक्कै बुझ्नुहुन्छ र मलाई साथ दिनुहुन्छ होला भन्ने विश्वास पलाउँदै जान थाल्यो र उसको मायालाई स्वीकार गर्छु भन्ने सङ्कल्प मनमा बढ्दै जान थाल्यो। उसँग नबोलेको जम्मा 5 दिन मात्र के भएको थियो, तर जब एकलाई अर्काको मायाले गर्दा नै लत लागेको हुन्छ नि, तब एक दिनको मौनताले नै 1 वर्ष नबोलेको आवाज गराइदिने रहेछ। पहिलो पटक उसँगको त्यो सम्बन्ध र सामिप्यताले गर्दा मलाई महसुस भइरहेको थियो। यी 5 दिनमा मेरो मनले अहिलेसम्म भोगेका भन्दा कैयौँ गुणा बढी पीडा भोगिसकेका थिए। न खाना रुचेको थियो न त निन्द्रा नै परेको थियो। जति बेला पनि यही कारणले गर्दा टोलाइरहेको हुन्थेँ। न पढ्न मन थियो न त पढ्न जान नै। उसले प्रस्ताव राखेको 2 दिनसम्म त जसोतसो पढ्न गएकी थिएँ, तर के गर्नु, उसलाई र उसको हालतलाई देखेपछि यो मनमा झनै गाह्रो हुन्थ्यो। आँखा अनिदो बसेर हो या धेरै रोएर हो, रातो अनि सुन्निएको जस्तो देखिन्थ्यो।
उसलाई देखिछि यो सबै मेरो कारण भएको हो भन्ने लाग्थ्यो र मनलाई पोले माथिको फकुन्डो हुन्थ्यो। धन्न नारी हुनको सौभाग्यले मलाई यही बेला साथ दियो, या भनौँ महिनावारी भएँ। अनि त रुन र पढ्न नजान बाहना मिलिहाल्यो। 2 दिनसम्म घरमै बसेँ। तर तेस्रो दिन अर्थात् उसँग नबोलेको 5औं दिनमा पढ्न जाँदा पनि उसको हालत उस्तै थियो। यो बिचमा बारम्बार फोन र मेसेज आइरहेको थियो, जुन मैले परिवार र समाजको बारेमा सोचेर आफूलाई नै अदृश्य पीडाको बोमरीमा पेलेर व्यवस्था गर्दै आइरहेको थिएँ। मलाई अब यो पीडालाई यहाँभन्दा बढी बढाउन थिएन, न त उसँगको मौनता नै। त्यसैले 5औं दिन बेलुकी चाहिँ आफ्नो कुरा उसामु राख्ने निर्णय गरेँ, किनकि मेरो मनमा बढेको परिवारप्रतिको विश्वासले नै मलाई सामर्थ्य दिइरहेको थियो। त्यही दिनको बेलुका आफ्नो मनको कुरा भन्छु, उसको प्रेम स्वीकार्छु त भनेकी थिएँ, तर कसरी भन्नु? बडो अलमलमा परेँ। फेसबुकमा अनलाइन त थियो, तर मनले मेसेज गर्नभन्दा फोन गर्न उचित ठान्यो। अनि 2 हात कमाउँदै डायल गरेँ उसको नम्बर, सबै कुरा भन्नका लागि। उता घन्टी त गयो, तर यता मुटुको धड्कनले ठाउँ छोड्न आँटिसकेको थियो। मनमा एकतर्फ उसलाई कसरी भनौँ भन्ने डर थियो भने अर्कोतर्फ भने उसलाई मैले मनको कुरा बताउँछु भन्ने उत्सुकता थियो। सायद ऊ व्यस्त थियो या साथमा मोबाइल थिएन। अन्तिम घन्टीतिर मात्र फोन उठ्यो। मैले यताबाट हेलो भन्न नि नभ्याउँदै ऊ रुन थाल्यो। ऊ रुँदै सोध्दै थियो उसको गल्ती। मैले यताबाट रुन बन्द गरेपछि अनि बल्ल भन्छु भने र ऊ रुन बन्द भयो। त्यसपछि मैले आफ्नो सबै कुराहरू भने र भने यी दिनसम्म निर्णय गर्न नसक्नुको कारण, र भने कुन पीडाबाट गएका दिनहरू गुजारेँ, अनि भने उसलाई मैले किन र कहिलेबाट मन पराउन र माया गर्न थालेकी थिएँ भनेर। तिर्खाएर छटपटाएको मान्छे जब पानीको मुहानमा पुग्छ र पानी पिउन थाल्छ नि, त्यो पलको खुसी भलै अरू कसैले बुझ्ला। हो, म त्यही तिर्खाएको प्यासी थिएँ जसले भर्खर मात्र पानीको मुहान भेटेको थिएँ। सबै कुरा भन्दा एकअर्कालाई हुर्काउँदा खै समय बितेको पत्तै भएन। फोनमा भएको 1 घन्टाको भोइस प्याक सकेर पनि अरू रहेको पैसा सकिएर फोन काटिसकेपछिको बल्ल ज्यालास भएँ। त्यसपछि फेसबुक खोलेर उसलाई शुभरात्रि भने र गएँ सुत्नलाई। कति धेरै रातको अधुरो निन्द्रा थियो अनि आज खुसी थियो मन। बिस्तारमा पल्टिने बित्तिकै बुसुक्क पो परेछु। भोलिपल्टबाट सबै ठिक हुँदै जान थालेको थियो, किनकि प्रेमको समस्यालाई सुन्दर समाधान मिलिसकेको थियो। तर नजिकै अर्को समस्या आइरहेको थियो, परीक्षा। फेरि अर्को खुसीको कुरा के भन्दा नि दुवैको परीक्षा एकै दिनमा र एकै समयमा थियो। भविष्यमा हाम्रो प्रेम विवाहमा परिणत हुने सम्भावना एकदमै न्यून थियो। यद्यपि दुवैजना सँगै राम्रोसँग पढेर पछि दुवै राम्रोसँग स्थापित हुन सक्यौँ भने सँगै हुनको लागि परिवारलाई मनाउन सकिन्छ भन्ने सोच हामी दुवैमा थियो। त्यसैले पनि पछि सँगै हुनका लागि अब दुवै मिलेर परीक्षाको तयारी गर्नको विकल्प थिएन। त्यसैले दुवैजना पहिलेभन्दा धेरै ध्यान दिएर धेरै समय पढ्ने भएका थियौँ। हाम्रो परीक्षा 24 गते परेको थियो। फेरि 23 गते घरबाट हिँड्दा के होला कसो होला भनेर 22 गते नै जाने सल्लाह दुवैले गऱ्यौँ। तर मलाई त फेरि घरमा पनि सल्लाह गर्नु थियो। बेलुका खाना खाने बेलामा कुरा निकालेको मात्र के थिएँ, बुवाले म जान्छु तँलाई पुर्याउन। 23 गते जाम्ला नाति भन्न थाल्नुभयो। अहिलेसम्म नातिएको म अब भने आत्तिएँ बुवाको कुरा सुनेर। 23 गते जाँदा के कसो होला, आजकल नेपाल बन्द अनि चक्काजामको पनि भर हुन्न, 22 गते जानुपर्छ कि भनेर मैले कुरा राखेँ। अब भने बुवालाई अप्ठ्यारो पर्ने भयो। एकतर्फ मैले भनेको कुरा पनि सही थियो भने अर्कोतर्फ 22 गते जाँदा उहाँको 3 दिन स्कुलमा बिदा मिलाउनु पर्ने। खानाको गाँस निल्दै स्कुलमा छुट्टी मिलाउन गाह्रो हुन्छ कि भन्नु मात्र के भएको थियो। मैले मौकाको फाइदा उठाउनको लागि भने मसँगै पढ्ने साथीहरू पनि त्यही दिन जाँदैछन्। त्यही समयमा परेको छ परीक्षा। म उनीहरूसँग जान्छु नि, हुँदैन? जित मेरो भर्खरै बोलेको वाक्यले भयो, अर्थात् म उसँगै 22 गते जान पाउने भएँ। हामी प्रेममा परेपछिको पहिलो सँगै गरेको यात्रा थियो त्यो। सँगै हामी 2 मात्र गएका थिएनौँ। मेरा 2 जना साथी पनि थिए। काठमाडौँ पुगेपछि भने म आफन्तको घरमा बस्नको लागि बुवाले व्यवस्था गरिदिनु भएको थियो। तर पुग्नु अघि चाहिँ बसमा सँगै थियौँ। ढोकातर्फको सिटमा बसेका थियौँ हामी भने सिटको नि झ्यालतर्फ म बसेको थिएँ। त्यो लामो यात्रा, थोरै खुल्ला झ्याल अनि झ्यालबाट आएको हावा, घरि न घरि त्यो बेइमान हावाले मेरो कपाल मुडाएर उसको मुहार नै पुरै लुकाइदिन्थ्यो।
मायाको पछ्यौरीले ढाकेर ढुकुर जस्ता जुडीहरूलाई लुकाए जसरी। झनै मुगलिन पछिको बाटोमा छेउमा बग्ने त्रिशुलीले सुनमा सुगन्ध थपिदिएको थियो। मिठा मिठा कुरा, माइलुको साथ अनि बसको यात्रा निकै मिठो याद बनाएर पुग्यौँ अबेर। कलङ्कीबाट भने हामी छुट्यौँ पर्सिपल्ट भेट्ने बाचा सहित। त्यो दिन बितिको। भोलिपल्ट भने दिनभर पढेर नै कटाएँ। आखिर परीक्षा राम्रो जो गर्नु थियो। पर्सिपल्ट परीक्षा सक्यौँ र फर्क्यौँ। 25 गते पोखरा नै हाम्रो स्वर्ग। फर्किएपछि भने केही हल्का र केही फुर्सद मिलिरहेको थियो। यद्यपि पढाइ भने चलिरहेको थियो। टियुको परीक्षा सकिएको थियो। नतिजा के आउँछ, कस्तो आउँछ, पियुको लागि तयारी जारी राख्नु नै थियो। दिनहरू नतिजा कस्तो आउँछ भन्ने पिरमा बितिरहेका थिए। आखिर परीक्षा पनि सोचे जस्तो राम्रो भएको थिएन। त्यसैमा भाद्रको 10 गतेतिर नतिजा आएको जानकारी मिल्यो। नतिजा हेर्दै थिएँ। एक्कासी आँखा आफ्नै नाममा गएर अडिए। मुहारमा एक्कासी उदासीनता छायो, किनकि मेरा नाम त 4000 को लाइनमा थियो। त्यो र्याङ्कमा नाम निकालेर त न त आफूले पढ्न खोजेको कलेज पढ्न पाउँथेँ, न त पोखरामा नै पढ्न पाउँथेँ। यत्रो समयसम्मको मेहनत बालुवामा पानी मिले चाहिँ मिल्यो। यही आत्मग्लानीले मन पोल्न थाल्यो। थाहा नै नपाइकन आँखा रुझ्न थाले। आफ्नो जे त भयो, अब अन्तिम विकल्पको रूपमा पियुमा पनि प्रवेश परीक्षा दिन्छु। आखिर जता पढे पनि पढ्ने नै हो अनि इन्जिनियर बन्ने नै हो भन्ने सोचेर मन बुझाउनको लागि पनि फेरि खोजेँ उसको नाम। उसको नाम देख्न साथ त मुहारबाट नैराश्यताको बादल हटेर खुसीको नाम देखा पर्यो। धन्न उसको मेहनत चाहिँ खेर गएनछ। नाम 477 मा निस्केछ। हत्तपत्त उसलाई फोन गरेँ खुसी साट्न र कुरा गर्न थाल्यो अब के गर्ने कसो गर्ने भनेर। त्यसपछिका दिनहरू त्यत्तिकै बिते। उसले पश्चिमाञ्चल क्याम्पसमै छात्रवृत्तिमा पढ्न पाउने भयो भने म चाहिँ पियुको तयारीमा जुटेँ। फर्म भरिसकेको थिएँ अनि परीक्षा पनि नजिकै थियो। हामी एक अर्कालाई भने भेट्न पाएको थिएनौँ धेरै समयबाट। असोजको 16 गते परीक्षाको मिति तोकिएको थियो। म रात दिन नभनिकन पढिरहेको थिएँ। तर पहिलोपटक साथ दिएको महिनावारीले अहिले धोका दिन आयो। 14 गते बेलुका महिनावारी भयो। बेलुका भएपछि भोलि र पर्सि ढाड र पेट दुखेर सताउने निश्चित थियो। तर दुखाइ जति सोचेको थिएँ त्योभन्दा कैयौँ गुणा बढी भयो। औषधि चाहिँ जति गाह्रो भए पनि लिन्थिनँ। घरमै तातो पानी खाने, सेक्ने गरेर केही हदसम्मको छुटकारा मिलेको थियो त्यो दुखाइबाट र जसोतसो प्रवेश परीक्षाको तयारीलाई निरन्तरता दिए। पर्सिपल्ट परीक्षा हलमा जान त गएँ। दुखाइ बढ्दै गएर मेरो दिमाग चल्न सकेन। अर्थात् फेरि परीक्षा बिगारेर बाहिरिएँ। केही दिनमा नतिजा आयो। मेरो नाम पनि आयो। तर दुर्भाग्य थर आएन। दिन छटपट्टि पीर र पश्चातापमा बित्न थाले। जान खोजेको बाटो सबै बन्द भइसकेका थिए। अब विकल्पमा कि पिएन जाने थियो कि अर्को वर्ष कुर्ने थियो। छोरी न परे। 1 वर्षसम्म त्यत्तिकै बस्न गाह्रो थियो। आफन्तीले र घर परिवारले बिहेको कुरा निकालेर तनावमा पार्ने पक्कापक्की थियो। त्यसैले केही पनि नसोची पिएनमा इन्ट्रान्स दिएँ र भर्ना भएँ बिएससी फिजिक्स गर्छु भनेर। त्यसपछिका दिनहरू राम्रैसँग बित्दै थिए। यसै दसैँ तिहार पनि सकिसकेको थियो। थुप्रोको पढाइ सुरु भएको थियो नै राम्रो पनि चल्दै थियो। माया भने त झनै बढ्दै गइरहेको थियो। कलेज जाँदा भेटुन्थ्यो बगरमा, कुराकानी भइरहन्थ्यो। विश्वासको डोरी पनि कसिँदै गइरहेको थियो। घरतिर सबैको 17-18 वर्षमै बिहे गरिदिनु भएर मेरो घरमा पनि केही दिनको अन्तरमा कुरा आइरहन्थ्यो। यद्यपि मैले ब्याचलर सकेपछि मात्र बिहे गर्छु भनेको भएर बुवा मम्मीले नै बिहेको प्रस्तावहरूलाई नकार्नुहुन्थ्यो र केही वर्ष यो कुराहरू नगर्न भन्नुहुन्थ्यो लमीहरूलाई। म सेकेन्ड इयरको लास्टतिर थिएँ भने ऊ 4th सेमेस्टरमा। यसै एक दिन बेलुका हामी कुरा गरिरहेका थियौँ। उसले एउटा स्क्रिनसट पठायो जसमा उसलाई कसैले धम्काएको थियो मलाई छोड्नको लागि। ऊ कोही थिएन, मेरो कलेजको साथी थियो जसलाई म चिन्थेँ मात्र, तर बोल्थिनँ। बेला बेलामा फेसबुकमा मेसेज पनि आइरहन्थ्यो। मैले भने वास्ता गर्दैन थिएँ किनकि उसको नियतप्रति म जानकार थिएँ। कलेजमा उसले हेर्ने हेराइ र गर्ने व्यवहारबाट मलाई चाहिने माया त मसँग छ, त बेकारमा अरूको गलत नजरको शिकार र नचाहिने मेसेजको शिकार किन बन्नु भनेर मैले केही समय पहिले नै ब्लक गरिदिएको थिएँ। म अचम्ममा परेँ, जोसँग मैले कुनै दिन पनि दोहोरो संवादसम्म पनि गरिनँ।
उसले मेरो सम्बन्धको बारेमा कसरी थाहा पायो र उसलाई कसरी चिन्यो अनि कसरी हिम्मत गर्यो मेसेजमा धम्काउने। मैले शैलेन्द्रलाई भने यी सबै कुरा अनि पिर नगर्न भने। मान्छे धेरै नबोल्ने भए पनि स्वभाव कडा थियो मेरो। केही आइपरे थर्काउन पछि पर्थिन। आखिर आफ्नो माया आफूप्रति वफादार छ भने अरू कसैले पनि न आफ्नो ध्यान खिच्न सक्छ न आफ्नो मायाको। भोलिपल्ट कलेजको गेटभित्र छिरेको मात्र के थिएँ। उसलाई उसैको साथीहरूसँग देखेँ। एक हुल भएर हिँडिरहेको थिए उनीहरू। उसलाई वास्ता नगरेर क्लासतिर जान मलाई मेरो माया र मनले दिएन। सिधै उतर्फ गएँ। उसकै अगाडि उभिएँ अनि मेरो दाहिने हातले 2 पटक उसको देब्रे गालामा पड्काइदिएँ। सायद सबैको अगाडि गालामा भेटेको पिटाइले होला टाउको निहुर्याएर बसिरह्यो। त्यसपछि मैले म जे छु, जोसँग सम्बन्धमा छु उसैसँग खुसी रहेको बताएँ र मेरो मायाको लागि मलाई यही खुसीमा रहन दिन भने र हिँड्ने बेलामा आइन्दा यो गल्ती दोहोऱ्याए मैले जे पनि गर्न सक्ने भनेर धम्काएर आफ्नो बाटो लागेँ। सधैँ डन बन्दै हिँड्ने गर्थ्यो। त्यो दिन भने उसको मुहार हेर्न लायक नै थियो दिनभरि। सायद बिहानको औषधिले भेटेछ क्यारे। त्यसपछिका दिनहरूमा ऊ कहिले हाम्रो बिचमा आएन, न त कलेजका अरू केटाहरू नै। त्यो दिनको घटनाले गर्दा हाम्रो बिचमा आउने हिम्मत कसैले गरेनन्। आखिर सबैलाई प्यारो भनेको आफ्नो आत्मसम्मान नै हो। दिनहरू राम्रोसँग बित्दै थिए। घरमा अझैसम्म कसैलाई पनि थाहा थिएन। घरको नै सबै माया पाइरहेकी थिएँ अनि उसको माया त झनै पाइरहेको थिएँ। ऊ खासै कोही केटीहरूसँग धेरै बोल्दैन थियो। यद्यपि उसका कक्षाका केटीहरू भने उसलाई रुचाउँथे किनकि उसले सबैलाई अप्ठ्यारोमा सजिलै सहयोग गर्ने गर्थ्यो। कुनै केटी उसँग अलिक नजिकिए धेरै बोल्न थाल्यो भने उसले त्यो केटीलाई सबै कुरा भन्थ्यो। हाम्रो सम्बन्धको बारेमा पनि भन्थ्यो अनि मेरो बारेमा पनि भन्थ्यो। त्यसैले उसका कुनै केटी साथीहरू पनि हाम्रो बिचमा आउने हिम्मत गर्थेनन्। यद्यपि माया चाहिँ हामी दुवैलाई गर्थे। माया झन्झन बढ्दै गइरहेको थियो। उसको घरमा दिदीलाई र आमालाई हाम्रो सम्बन्धको बारेमा थाहा भइसकेको थियो। त्यसैले घरिघरि हामीलाई पछि अप्ठ्यारो हुने, मेरो घरमा स्वीकार नगर्ने भन्दा छुट्न सल्लाह दिनुहुन्थ्यो। हामी सधैँ त्यस्तो दिन जहिले आउँछ छुट्ने परे पनि त्यही दिन छुट्ने भन्दै अहिले नछुट्ने जिद्दी कस्थ्यौँ। यो जिद्दीले काम पनि गरिराख्थ्यो। त्यत्तिकैमा म अन्तिम वर्षमा पुगेको थिएँ। ऊ भने 7औं सेमेस्टरमा थियो। दुवैले एकअर्कासँग हुनको लागि सफल हुनुपर्छ भन्ने पहिले महसुस गरेको भएर पहिलेबाट पढाइमा मेहनत गर्न कुनै कसर बाँकी राखेका थिएनौँ। सायद त्यसैले त होला हामी दुई मध्ये कुनैले पनि कहिले ब्याकको सामना गर्नु परेन र रिजल्ट पनि राम्रो थियो दुवैको। त्यही माथि 5औं सेमेस्टरबाट नै उसले नजिकको स्कुलमा ट्युसन पनि पढाउन सुरु गरिसकेको थियो आफ्नो आत्मनिर्भरताको लागि। त्यत्तिकैमा भ्यालेन्टाइन डे नजिकै थियो। हामीले पनि घुम्न सारङगढ जाने निदो गऱ्यौँ। फागुन 2 गते परेको थियो भ्यालेन्टाइन्स डे। बार भने अहिले ठ्याक्कै याद छैन। यद्यपि शनिबार थिएन। त्यसैले घरबाट कलेज जानको लागि निस्किएँ तर कलेजको ड्रेस नलगाइकन अनि दुईजना बगरमा भेट भयौँ। उसले आफ्नो विन्डसिटर बाहिर अर्को पनि ज्याकेट लगाएर आएको थियो। बाहिरको ज्याकेट मैले लगाएँ अनि त्यहाँबाट दुवै निस्कियौँ घुम्न जानको लागि, प्रेम दिवस मनाउनको लागि। भ्यालेन्टाइन्स डेको दिन प्रेमीको साथमा सुन्दर ठाउँको यात्रा मनभित्रबाट खुसी भइरहेको थियो। दिउँसो सबैभन्दा धेरै समय टावरतिर बितायौँ प्रेमीले कुरा गरेर अनि भविष्यको लागि सपना देखेर। हामी सधैँ यस्तै थियौँ भेटमा। सपनाहरू निकै सुन्दर हुन्थे। केही समय दुवैले पढाइमा मेहनत गर्ने, त्यसपछि लोकसेवामा नाम निकाल्ने अनि दुवैको घरमा हाम्रो सम्बन्धको बारेमा खुलेर भन्ने, त्यसपछि बिहे गर्ने परिवारकै सहमतिमा। उहाँहरू नमानिन्जेल बिहे गर्दै नगर्ने, जसरी पनि मनाउने अनि भविष्यमा हाम्रा दुई मिलेर दुईटै परिवार हेर्ने अनि खुसी खुसी साथ जिन्दगी बिताउने। आहा कति सुन्दर थिए हामीले देख्ने गरेका सपनाहरू। तर निकै पर थिए ती सपनाहरू जसलाई भेट्टाउन वा भनौँ पुरा गर्न नै मुस्किल पर्ने गर्थ्यो। तर असम्भव भने अवश्य थिएन। त्यस दिन हामी त्यही समयमा घर फर्किने गरी
त्यहाँबाट हिँड्यौँ। जुन समयमा अरू बेला कलेज छुट्टी भएर फर्किन्थ्यौँ, तर घरमा फर्किँदा माहौल भने भिन्नै थियो। मूल ढोका त खुल्ला थियो, तर भित्र कोही भए जस्तो देखिँदैन थियो। भित्र छिर्दा बुवा आमा दुवैजना एकअर्कासँग नि नबोलिकन टोलाएर बसिराख्नु भएको थियो। दुवैको आँखाबाट नजानिदो पाराले आँसु बगिरहेको। उहाँहरूलाई हेर्दा यस्तो लाग्थ्यो कि कोही नजिकैको मान्छेको मरण भए जस्तो। म बिस्तारै बुवाको अघि गएँ र सानो स्वरमा के भएको हो भन्दै सोधेँ। उहाँको हात मेरो गालामा बजारिन्न पुग्यो भने मम्मी डाँको छोडेर रुन थाल्नुभयो। मैले बुवा मात्र के भनेको थिएँ, अझ बुवा भन्न लाज लाग्दैन भन्दै दुईपटक गालामा हिर्काउनु भयो। मैले बल्ल बुझेँ अघिसम्मको सन्नाटा कसैको मरण थिएन, आफ्नै सपनाको हुँदै गइरहेको हत्या थियो, जसमा उहाँहरूले हत्याराको दर्जामा मलाई राख्नुभएको थियो। हो, त्यो सन्नाटा अनि त्यो झापड अरू केहीको थिएन। हाम्रो सम्बन्धको बारेमा थाहा पाएर थियो। घुम्न त म कयौँ पटक गएको थिएँ, तर यस्तो कहिले भएको थिएन। थाहा थिएन त्यस दिन कहाँबाट थाहा पाउनुभयो। म बुवा बुवा भन्दै थिएँ, उहाँ कराउन थाल्नुभयो। कहाँ गएको थिएँ साँझ दिउँसो? अनि को त्यो? पहिलो प्रश्नको जवाब दिन पनि नपाउँदै हातमा मोबाइल लिएर दोस्रो प्रश्न आइहालेको थियो। उहाँले दोस्रो प्रश्न सोद्धा हातमा लिएको मोबाइल मात्र थिएन। अब म आज कलेज नगएको र मेरो प्रेमीसँग घुम्न गएको सबुत पनि थियो त्यो। मोबाइलमा हामी दुईको फोटो थियो, डाँडामा भएको बस्ने ठाउँमा सँगै बसेको, अनि मैले मेरो टाउको उसको काँधमा अडाएको। अनि त्यो फोटो हेर्न साथ मेरो होस नै उड्यो। मान्छे प्रेममा पागल भएपछि यस्तै हो। वरपर को छ, के गर्दैछ, केही नहेरिँदो रहेछ। मनमा एक्कासी प्रश्नहरूको ओहिरो लाग्न थाल्यो। आखिर कहाँबाट आयो बुवाको मोबाइलमा त्यो फोटो? को हो त्यो काँडा जो हामीबीच फुल चाहिँ फक्रदै गएको सम्बन्धलाई घोचेर दुखाउन चाहन्छ? आखिर किन देख्न सकेन दुई ढुकुर डालीमा रमाउँदै गरेको, सँगै नाचेको र हल्लाउन आयो त्यही डाली उनीहरूको बिछोड होस् भनेर। बुवा झर्किँदै बारम्बार सोध्दै हुनुहुन्थ्यो, को त्यो केटा? अनि आज कहाँ गएको थिइस् भन् त? बुवाको त्यो प्रश्नको जवाफ दिन सक्ने सामर्थ्य नै थिएन। बस थियो त एउटा विकल्प, त्यस्तो के होइन बुवा भन्दै रुने। हो, मैले त्यसै गरेँ। आखिर अरू त के नै गर्न सक्थेँ र? ठ्याक्कै त्यही बेलामा फोन भाइब्रेट भइदियो। उसँग सम्बन्धमा रहेकै दिनबाट मोबाइल भाइब्रेसनमा राखेकी थिएँ, ताकि उसको फोन आउँदा घरमा कसैले थाहा नपाओस्। तर आज प्यान्टको गोजीमा मोबाइल थियो, घुइँ घुइँ गर्दै बजिरहेको। सामान्य खडा हुनुहुन्थ्यो बुवा, थाहा नपाउने कुरै भएन। फोन नझिकिकन बसेको देखेर बुवाले फोन झिक भन्दै थर्काउनु भयो। झिक्ने बित्तिकै आफैले फोन तान्नुभयो, तर हेर्दा त्यो नम्बर सेभ नै थिएन। सेभ गरेर थाहा पाउनुहुन्छ भनेर सेभ नै नगरी बस्ने मनै थिएँ। उहाँ आफैले फोन उठाउनु भयो र लाउड स्पिकर गरेर मतिर आफ्नो हात तेर्साउँदै हुनुहुन्थ्यो। उताबाट आवाज आयो, सानु घर पुग्यौ? सधैँ बोलीले उत्तर दिने म त्यस दिन मौनताले उत्तर दिएँ। मेरो सुक्क सुक्क उता उसले सुनेछ क्या र हात्तिँदै सोध्यो, किन नबोलेको? के को सुक्क सुक्क? फेरि पनि यताबाट केही उत्तर नसुनेपछि ऊ अत्तालेर बोल्न थाल्यो, ओइ के त बोल, कहाँ छौ? के भइरहेछ तिमीलाई? अब भने कुनै प्रतिक्रिया दिन जरुरी थिएन, किनकि बुवाले रिसले फोन काटिसक्नु भएको थियो। फोन राखेपछि मेरो रोदन अझै बढ्दै गइरहेको थियो भने बुबा रिसले झनै आगो भइसक्नु भएको थियो। उताबाट फेरि पनि बारम्बार फोन आइरह्यो। बुवाले बारम्बार काटिरहनु भयो र मलाई बारम्बार घर जाँदै सोधिराख्नुभयो, को हो त्यो केटा? अनि के सम्बन्ध छ तेरो उसँग? बरु ढुङ्गाले उत्तर देला, तर मैले उत्तर दिएकी थिइनँ। मेरो जवाफ नभेटेपछि बुवाले आफ्नो हातको मोबाइल मतिर तिर्साउँदै लक खोल्न भन्नुभयो। बुवाको अगाडि मेरो के चल्थ्यो र म विवश भएँ। कापेका हात अलिअलि चर्किएको मोबाइलको स्क्रिनमा डुलाएर लक खोलिदिएँ। मोबाइलमा फेसबुक, मेसेन्जर, भाइबर, मोबाइलको मेसेज, फोन लगायत कुनै पनि एप्सहरू न त लक नै थिए, न त लुकाइएका नै थिए, न त कुनैमा भएका हाम्रो कुराकानीहरू मेटाइएका नै थिए। आफ्नो पुरै होस गुमाइसकेको थिएँ। आखिर मान्छेको जात आपदमा अरू सबै सम्झिँदै जाने शक्ति गुमाउँदै जाँदा भगवानलाई सम्झने शक्ति चाहिँ बढ्दै जाँदो रहेछ। मेरो मनले पनि थाहा भएका भगवानका सबै नामहरूलाई पुकार भइसकेका थिए। शिव, कृष्ण, पार्वती, दुर्गा, देवी, कालीदेखि लिएर जेसस, अल्लाह र बुद्ध पुकारिरहेका थिए। हाम्रो प्रेम जोगाइदिन बिन्ती गर्दै
उता बुवाले भने मेरो फोन सायद सबै चेक गर्न भइसक्नु भएको थियो। सेकेन्ड प्रति सेकेन्ड उहाँको मुहारको रङ निकै झनै निलो झनै रातो हुँदै गइरहेको थियो। सायद उसको फेसबुकको प्रोफाइल हेर्न भ्याइसक्नु भएछ क्यारे। मोबाइल छोडले बाहिर फ्याँकिदिनु भयो। बिचारा मोबाइलको के दोष थियो र। होत्तिँदै गएर आँगनीको छेउमा रहेको ठुलो छपनीमा ठोकियो अनि टुक्रा टुक्रा पर्यो मेरो मायाको खातिर। मोबाइल टुक्रिएको आवाजसँगै बुवाले फेरि मेरो गालामा झापड वर्षाउनु भयो। गर्सन थाल्नुभयो। के पारा हो? रोज्नु नै थियो भने आफ्नै जातको रोज्न सक्दैन थिइस्? अनि पानी पनि नचल्ने जातको रोजिस्? के हो तेरो मन चाहे? समाजको अघि मेरो कारणले बाआमाले मुक्ति आउन हिँड्न नसकुन् भन्ने? मर्नुँदै होइनको भावमा टाउको हल्लाउँदै थिएँ भने बुवा झनै झर्कँदै हुनुहुन्थ्यो। अहिले त मम्मीले पनि मोटामोटी सबै बुझ्नु भएछ कि उहाँ पनि हाम्रै नजिक थचक्क भुइँमा बसेर रुँदै हुनुहुन्थ्यो। सबै रोएको देखेर हो या के हो, उता बहिनीभित्र अर्को कोठामा ढोकामा बस्दै रुँदै थिए। बुवाको गर्जन जारी थियो। मैले टाउको हल्लाएको देखेपछि झनै गर्जन थाल्नुभयो। होइन भने यो के हो? के नाटक मञ्चन हो यो? यो सब केका लागि? तँलाई हाम्रो माया र विश्वासको मात लागेको? हिजोसम्म दुनियाँको अगाडि मेरो छोरी यस्ती उस्ती भन्दै, हाम्रो लागि छोरा नि यही, बहिनीको लागि अभिभावक पनि यही भन्दा नाक फुलाउँदै छाती चौडा गर्दै हिँड्थेँ। तर आज यति भनिसक्दा अघिसम्मको गर्जन रोदनमा परिणत भइसकेको थियो। हो, बुवाको आँखाबाट आँसु खसिरहेका थिए। जन्मिएर यो उमेर भइसक्दा पनि मैले यसभन्दा अघि कुनै दिन उहाँको आँखामा आँसु देखेकी थिइनँ। तर बुवा शिक्षक भइसकेपछि जे कुरा बुझ्नुहुन्छ भन्ने सोचेर निर्णय लिएकी थिएँ। त्यही निर्णयले गर्दा नै आज उहाँका आँखामा आँसु छल्किएका थिए। उहाँका आँखाका आँसुले मलाई अब तेरा सबै कुरा भनिरहेका थिए। म बिस्तारै बोलेँ, बुवा सुन्नुहोस् न। बुवाको गर्जन फेरि फर्काइदियो। उहाँ अबबाट मलाई बुवा भन्नु पर्दैन भन्दै झनै गर्जँदै हुनुहुन्थ्यो। भने म चाहिँ सबै कुरा भन्छु, केही छिन त सुन्नुहोस् भन्दै बिन्ती गर्दै थिएँ। मेरो बारम्बारको एउटै बिन्तीले उहाँले भन्नुहोस् के भन्न छ भनेपछि मैले पनि केही छिन नरोक्न भनेर भन्न लागेँ सुरुवातका सबै कुराहरू। ऊ कस्तो केटा हो, मैले किन स्वीकार गरेँ अनि बताएँ शिक्षित परिवारबाट मैले गरेको अपेक्षा। मेरो कुरा उहाँले सुन्न त सुन्नुभयो तर बुझ्नु भएन। उहाँ उसलाई र हाम्रो मायालाई स्वीकार नगर्ने कुरा नै बारम्बार दोहोऱ्याइरहनुहुन्थ्यो। सायद समाजको अनि पितृको डर उहाँलाई थियो। तर आफू शिक्षक भएर पनि गर्न नहुने काम गरिरहेको छु भन्ने ग्लानी भने पटक्कै देखिँदैन थियो उहाँको मुहारमा। उहाँले फेरि सोध्नुभयो, उसलाई छाड्न सक्छस् कि सक्दैनस्? उत्तर दिने पालो अब मेरो थियो। उसको मायाले मलाई कुन गहिराइमा पुर्याएर छाडेको छ मलाई पत्तो नै थिएन। सम्बन्धमा बसेको दिनदेखि अहिलेसम्म केही कुराले पनि हामीलाई छुट्याउन सकेको थिएन। उसको माया त नसा नसामा रगतसँगै दौडिरहन्थ्यो। उसको र उसको मायाको लत मलाई यति धेरै लागिसकेको थियो कि त्यो बिना बाँच्ने कल्पना पनि गर्न सक्दैन थिएँ। त्यसैले मैले नाइको भावमा टाउको हल्लाएँ। त्यो देखेर बुवाको आँखाको आकार एक्कासी दोब्बर भयो र आवाज झन् कडा बन्यो। भनेपछि हामीलाई छाड्न सक्छ छैन? उहाँहरूलाई छाड्न? यो त झनै कल्पना बाहिरको कुरा थियो, जोबाट टाढा बस्न सक्दिनँ भनेर म काठमाडौँ नगई पोखरा रोजेकी थिएँ। उहाँहरूलाई छाड्न कसरी सक्थेन? मैले त उसलाई माया गरेकी थिएँ, तर बुवा मम्मीप्रतिको आफ्नो माया र भरोसा भने बिर्सिएकी थिइनँ। परिवारप्रतिको आफ्नो जिम्मेवारी बिर्सिएकी थिइनँ। फेरि पनि नाइके भावमा टाउको हल्लाएँ। बुवा झर्कँदै बोल्नुभयो, दुईमा एक रोज अब पर्यो आपत। न म परिवारको लागि धोकेबाज छोरी बन्न सक्थेँ, न त प्रेमीको निम्ति स्वार्थी प्रेमिका नै बन्न चाहन्थेँ। मैले दुईमा एक रोज्न सक्दैन थिएँ। त्यसैले मौन बस्नको विकल्प नै भेटिएन। मौनताको प्रकाष्ठ कटेसी बुवाको पारो तातेछ। मेरो चुल्ठी तान्दै लैजानुभयो मूल ढोकातिर र हराउन लाग्नुभयो। पूर्वतिर फर्की, एउटा खुट्टा बाहिर टेक अनि एउटा खुट्टा भित्र। मैले पनि भनेको मान्दै गएँ र त्यति गरेपछि उहाँको आवाजमा कठोरपना मिसिएर बाहिर आयो। बाहिर ऊ छ अनि भित्र हामी। तँलाई जता जान मन लाग्छ त्यतै जा, तर यो कुरा याद राख, बाहिर गइस् भने तेरा लागि बाआमा मर्यो भन्ने सम्झिनु, अनि भित्र आएस् भने तेरा प्रेमी मर्यो भन्ने सम्झिनु। बाँकी तेरै जिम्मा। अब भने साँच्चीकै कठिन घडी थियो मेरो लागि। म न बाआमालाई त्यागेर उसलाई रोज्न सक्थेँ,
न त उसलाई त्यागेर बाआमालाई नै रोज्न सक्थेँ। आखिर माया दिने मान्छे पनि त आफ्नाका लागि एक विशेष अस्तित्व न हो। ऊ मेरो प्रेमी मात्र थिएन, म अप्ठ्यारोमा पर्दा पुकार्ने पहिलो व्यक्ति पनि थियो भने मेरो पढाइ राम्रो हुँदै जानको कारण पनि थियो र भविष्यको सुन्दर सपना बुन्न लगाउने एक महान पात्र पनि थियो ऊ मेरा लागि। असाइनमेन्ट, रिपोर्ट अनि प्रोजेक्टको कारण रातभरि सुत्न नपाउँदा होस् या महिनावारीको पीडाले रातभरि सुत्न नसक्दा होस्, ऊ नै एक थियो जो आफ्नो निन्द्राको पर्वाह नगरी म एक्लै नहुँ भनेर फोनमै भए पनि रातभरि बोलेर बस्दिन्थ्यो। ऊ मेरो पीडामा पेन किलर बन्दै आइरहेको थियो भने खुसीमा प्रेरणा। बेला बेलामा आमाले जस्तै माया गर्थ्यो भने बुवाले जसरी नै हप्काउँथ्यो भने मलाई मेरा हरेक कुरा सुनेर र मेरा हरेक योजनामा साथ दिएर ऊ कहिले मेरो लागि दिदीबहिनी जस्तै बनिदिन्थ्यो भने सही मार्गदर्शन र हौसला दिएर कहिलेकाहीँ दाजुभाइ जस्तै बनिदिन्थ्यो। ऊ मेरो खुसी थियो। म उसलाई छोडेर जिन्दगी बाँच्ने कुरासम्म पनि सोच्न सक्दैन थिएँ, तर खुसी हुने त कल्पना नि गर्न सक्दैन थिएँ। म उसलाई छाडेर जिन्दगी बाँच्ने कुरासम्म त सोच्न सक्थेँ, तर खुसी हुने त कल्पना नि गर्न सक्दैन थिएँ। मनमा जति धेरै कुरा खेले पनि बाहिर म मौन थिएँ, तर कुराले मन अति पोल्न थालेपछि आगोको लपका मुखबाट बाहिर आउँदो रहेछ। म बोलेँ, बुवा, म दैलोको ठेलामा छु, हजुरकै आदर्श अनुसार कि भित्र पसु कि बाहिर निस्किन्छु। म बाहिर गएँ भने हजुरलाई समाजले केही समय नस्वीकार्ला, तर भित्र पसेँ भने मेरो खुसी सधैँका लागि हराउँछ। मेरो कुरा सुनेर उहाँ कड्किनु भयो। धेरै कुरा नगर, तेरो बाउ घमण्डी छ, बोलेपछि बोल्यो, जहाँ समाजले मलाई केही दिन स्वीकार्दैन त्यहाँ म तँलाई जिन्दगीभर स्वीकार्न सक्दिनँ। नबोलिरहन सकिनँ र फेरि बोलेँ, भनेपछि हजुरलाई समाजसँग मात्र मतलब छैन त? छोरीको खुसीको लागि एक असल शिक्षित बुवा हुनुको कर्तव्य निर्वाह गर्न सक्नुहुन्न? मेरो बोली सकिन नपाउँदै उहाँ क्रोधित स्वरमा बोल्न लाग्नुभयो। भनेपछि तँलाई पनि उसैको मात्र मतलब छैन? तैँले चाहिँ कहिले एक असल छोरी हुनुभएको भूमिका निर्वाह गर्नुपर्छ भन्ने सोचेनस्? अब भने चाहिँ मैले बोल्ने बाटो नै भेटिनँ। उहाँको यो कुराले मनमा भुमरी ल्याइदियो भने मुखमा भने केही क्षणका लागि भए पनि बुझो लगाइदियो। म सोचमग्न हुन थालेँ कि कसैलाई माया गर्न गलत हो या छोरीले बिहे अघि कसैलाई माया गर्न नहुने हो कि मैले अर्को जातको केटालाई माया गर्नु पाप हो? मैले त सानोमा असल मान्छे बीच चलिआएको जातपात भन्दा पनि रातो रगत र साँचो प्रेमलाई प्राथमिकता दिन्छ भनेर पढेको थिएँ र मैले गरेको पनि त्यसै थिएँ। तर विडम्बना त्यही कारणले गर्दा मेरो असल छोरीको उपमा खोसिएको थियो। मेरो आफ्नै बुझाइअनुसार मैले असल छोरी भनेर त्यसलाई मान्थेँ जसले सबैलाई दर्जाअनुसारको माया र सम्मान दिन सक्छ। मान्छेलाई जात र औकातको आधारमा भेदभाव गर्दिन। बुवा आमालाई खुसी दिन सक्छ, बुढेसकालमा सहारा बन्न सक्छ, मेहनती छे र सबैमा सहयोगको भावना राख्छ। तर बुवा र समाजको बुझाइअनुसार सायद उहाँमा समाज चल्दै आएको कुचलनको प्रभाव हुँदैन थियो त मेरो रोजाइमा पक्कै खुसी हुनुहुन्थ्यो होला। तर मन थाम्नै सकिनँ र फेरि सोधेँ, भनेपछि माया गर्नु गलत हो? बुवाको रिसले झनै उकालो चढ्न लाग्यो र फेरि कड्किन लाग्नुभयो। सवाल अति भयो, म अब 1, 2, 5 सम्म गनेर मौका दिन्छु। त्यति गनिन्जेल पनि कुनै सवाल गरिस् या दुवै खुट्टा एकैतिर पारिदिनस् भने तँ हाम्रो लागि मरिस् र हामी पनि तेरो लागि मर्यो भनेर सम्झिनु। यति भन्ने बित्तिकै उहाँको मुखबाट गन्तीको आवाज सुरु भयो। 1, 2, 3, 4, 5 भन्ने शब्द उहाँको मुखबाट निस्किने अघि नै थाहा नपाई मेरो दुवै खुट्टाभित्र पसिसकेछन्। सायद परिवारको मायाले जितेर होला। दुवै खुट्टाभित्र पस्नुको मतलब यो भने थिएन कि म उसलाई माया गर्न छोड्नेवाला छु। दुवै खुट्टाभित्र पसिसकेपछि बुवाको रिस शान्त हुँदै गयो अनि मम्मीको रोदन पनि बन्द भयो। अहिलेसम्म नबोल्नु भएको मम्मीको मुखबाट बल्ल आवाज निस्कियो, छोरी भनेको घरको इज्जत हो। तैँले अहिलेसम्म जे गरिस् त्यो तैँले नजानेर गरेको भुल थियो। त हाम्रो आशा होस्, भरोसा होस् अनि भविष्य होस्। हो यस्तै बाँडी निस्किँदै थिए उहाँको मुखबाट, किनकि उहाँले समाजमा परस्परकै रूपमा स्थापित भइसकेको कुसंस्कारलाई बलियो बनाउन थप एक इँटा त्यो परम्पराको पर्खालमा थप्न सफल हुनुभएको थियो र उहाँलाई गर्व थियो त्यसैमा।
तर उहाँले यो सोच्नु भएन कि त्यो एक इट्टा छोरीको मुटु टुक्र्याएर निस्किएको थियो। अबबाट उसँग नबोल्न चेतावनी दिँदै हुनुहुन्थ्यो बुवा। अनि केही दिन मोबाइल पनि नचलाउन र अत्यावश्यक काम बाहेक घर बाहिर निस्किन नदिन पनि मम्मीलाई भन्दै हुनुहुन्थ्यो। दुनियाँमा के यस्ता खेल हुन्छन् जुन खेलमा हार्दा खेलाडी मन सम्हाल्नै सक्दैन हो। पिरतीको खेल पनि ठ्याक्कै त्यस्तै। अनि म थिएँ त्यस खेलकी घमण्डी खेलाडी। खुट्टाभित्र पसे पनि जे गरे पनि म मेरो साँचो प्रेमलाई सजिलै तिलाञ्जली दिनेवाला थिइनँ। बुवाले अत्यावश्यक काम बाहेक मलाई घर बाहिर निस्किन प्रतिबन्ध लगाउनु भएको थियो। उसँग घुम्न जान नपाउला, फोनमा कुरा गर्न नपाउला, तर कलेज जाँदा पक्कै भेट हुन्छ भन्नेमा म विश्वस्त थिएँ। अनि यही आशामा बेलुका मनमा कुरा खेलाउँदै रुँदा रुँदै सुन्नेको आँखा र भोको पेट लिएर सुतेँ। पेटलाई खुराक त केही छिन अघि भोगेको परिस्थितिले नै पुर्याइसकेको थियो। भोलिपल्ट बिहान सधैँ कलेजको लागि तयार हुने समय भएपछि कलेजका लागि तयार हुँदै थिएँ। कोठाको ढोकामा बुवा देखिनुभयो र अबबाट कलेज जान त के घरबाट बाहिर पनि निस्किन पाउँदैनस् र निस्के जे पनि हुन सक्ने भन्दै चेतावनी दिँदै त्यहाँबाट जानुभयो। त्यो मेरो लागि चेतावनी मात्र थिएन। त्यो दिन दिउँसो उसलाई भेट्ने आशा भरेर फुकेको बलुनमाथि भएको सियोको प्रहार थियो। त्यो सियोको प्रहारले बलुन मात्र फुटेन, मन पनि नराम्रोसँग टुट्यो मेरो। दिनभरि आफूसँगै खुसी हुँदै घुमेकी प्रेमिका एक्कासी सम्पर्कविहीन भएकी छे। पहिले फोन गर्दा रोएको सुख सुख मात्र सुनिएको छ। त्यसपछि त न फोन लाग्छ न अनलाइन नै देखिन्छे। बिचरा कस्तो हात भयो होला उसको। म सोच्न मात्र सक्थेँ, बाँकी केही पनि गर्न सक्दैनथेँ। झनै कलेज जाँदा त पक्कै भेट होला भनेर सधैँ भेट हुने ठाउँमा कुरेर बस्दा पनि मलाई भेट्न नपाउँदा के सोच्ला उसले। कति रुने होला उसको मन। आखिर मायामा त दुवैजना थियौँ, उस्तै वफादार। यस्तै अनेक कुरा मनमा खेल्दै थिए। मन पोलिरहेको थियो, तर गर्न के सक्थेँ र। आफू आफ्नै घरमा कैदीबन्दी जसरी बस्नु परेपछि दिलमा कैद गरेर राखिएकाहरूको चिन्ताले दिमागलाई नै कैदी बनाउँदो रहेछ। दिन बित्दै गए, मेरो हालत झन बिग्रिँदै गइरहेको थियो। उसको चिन्ता र मायाले भोग र निन्द्रा हट्दै लगिरहेको थियो। घरमा खासै कोहीसँग कुरा हुन्थेन। घरिघरि बहिनी बोल्थी, त्यति न हो। एक दिन दुई दिन गर्दा गर्दै पुरै हप्ता बित्यो, तर घरबाट कलेज जा भन्ने बोली निस्किएन। यद्यपि पर्खाइ त्यही बोलीको थियो। ऐना हेर्दा कुनै अपरिचित जस्तै लाग्न थालिसकेको थियो आफ्नै अनुहार। अनि घरिघरि उसको यादमा रोइदिने तर निदाउन नमान्ने आँखा अनि राम्रोसँग खान नमान्ने मुख भएपछि रूप पहिले जस्तै रहन नमान्ने रहेछ। कलेज नगएको 8औं दिनको बेलुकी खाना खाने बेला भएको थियो। जति खान मन नभए पनि जिउनलाई भए पनि खानै पर्यो। पहिले खाना खाँदा हुने जस्तो कुराकानी हुन छोडिसकेको थियो। खाना खान बसेदेखि खाना सकेर नउठिन्जेलसम्म निस्केको आवाज भनेको खाना थप्नु पर्दा मात्र हुन्थ्यो। तर त्यस दिन अचम्म भयो। धेरै दिनपछि बुवाको मुखबाट खाना खाँदा आवाज निस्कियो। सायद मैले सुनोस् भनेर होला। मम्मीतिर हेर्दै भोलिबाट मलाई कलेज जान दिन भन्नुभयो। त्यो सुनेर मन एक्कासी चङ्गा भयो, तर न मुहारमा कुनै भावना आउन दिएँ न त मुखमा कुनै शब्द नै। भोलिपल्ट अरू बेला भन्दा केही अघि कलेजको लागि तयार भएर निस्केँ। कलेजभित्र पस्नु पहिले हामी भेट्ने ठाउँमा पुगेँ र त्यहाँ धेरै बेरसम्म बसेँ। उसको पर्खाइमा अति आतुर थियो मन उसलाई भेट्न अनि सबै कुरा भन्न। ठ्याक्कै पानी बिना बगरमा छटपटाइरहेको माछालाई पानी भेट्नलाई हुने आतुरता जस्तो। घडीमा समय त बित्दै गइरहेको थियो, तर मेरो लागि अझै ढिलो भइरहेको जस्तो लागिरहेको थियो। ऊ भने आएको थिएन। यद्यपि आउला भन्ने आशाले मनमा डेरा जमाएर बसेको थियो। पटक पटक फोन गर्दा केही दिनसम्म त्यही ठाउँमा कुर्दा कुर्दा पक्कै भेट हुन्छ भन्ने आशा मारेर नै त होला। क्लास सुरु हुने बेला भइसक्दा पनि ऊ आएन।
आकाशमा उडिरहेको चङ्गा जस्तै मन लिएर गएकी म डोरी छिनेको चङ्गा जस्तै मन लिएर फर्किएँ त्यहाँबाट कलेजतिर। सायद धेरै पछि कलेज गएको भएर होला सबैले आश्चर्यसँग सोध्दै थिए यत्रो समय नआउनुको कारण, र मैले सबैलाई बिरामी भएको भन्दै झुट बताइरहेको थिएँ। कक्षामा एउटी मात्र साथी थिए जसलाई हाम्रो सम्बन्धको बारेमा थाहा थियो। म सम्पर्कविहीन भएर बसेपछि शैलेन्द्रले उसलाई कति फोन गर्यो, कति मेसेज गर्यो, कति सधैँ भेट्ने ठाउँमा आएर कुरेर बस्यो, त्यो उसले बताउँदै थिए र सोध्दै थिए सबै कारणहरू। म उसलाई बताउँदै थिएँ एक एक गर्दै सबै घटनाक्रम। उनी एक थिए जसले मलाई बुझ्थे र साथ दिन्थे। मसँग मोबाइल पनि नभएपछि उसैसँग मोबाइल मागेँ र फोन लगाएँ शैलेन्द्रलाई भेट्न आउनको लागि। पहिलो पिरियड सकिने बेला ऊ आइपुग्यो। फोन हान्यो। फोन आउन साथ म अलि सन्चो नभएको बहाना बनाएर निस्किएँ झोला बोकेर उसलाई भेट्नको लागि। सधैँ भेट्ने ठाउँमा उकुरेर बसिरहेको रहेछ। देख्न साथ दगुर्दै गएर गमलाङ्ग अँगालो हालेँ उसलाई र मुखबाट मेघ गर्जनसहित वर्षा भयो आँखाबाट नुनिलो पानीको। ऊ शान्त भएर च्याप्प अँगालिरहेको मात्र थियो र सम्भवतः कुरिरहेको थियो मेरो रोदनको अन्त्य। रोएर नै मन यति धेरै हल्काउँदो रहेछ पहिलो पटक महसुस भइरहेको थियो मलाई। पहिलो पटक बुझ्दै थिएँ म त्यो सित्तैमा झर्ने आँसुको मोल। सायद मेरो रोदन बुझ्यो उसले र म शान्त हुँदै गएपछि सोध्यो सबै नाली बेली, अनि मैले बताएँ सबै कुरा। मेरो कुरासँगै उसको मुहार मलिन हुँदै गइरहेको थियो। सम्भवतः छुट्नुपर्छ भन्ने पिरले होला। अन्त्यमा मैले सबै कुरा सिद्ध्याएपछि मलिन मुद्रामै बिस्तारै सोध्यो अब के गर्ने। हामी एकअर्काको नसा भइसकेका थियौँ। छुट्नै गाह्रो। यात्रा हो, अवरोध आइरहन्छन्, तर अवरोध आउँदैमा यति छिटो यात्रा रोक्नु ठिक ठानिनँ मैले। फेरि यति छिट्टै यात्राबाट थाक्यौँ भने ती क्षितिजमा रहेका सपनाहरू पनि त भेट्न सकिँदैन थियो। दुवैजना अझै मेहनत गरेर भविष्यमा सफल बन्नुतिर लागेपछि त कस्तो परिवारले नस्वीकार्ला र भन्ने थियो मनमा। उसलाई पनि यही बताएँ र उसको पनि यही कुरा सुने र निर्णय गऱ्यौँ यो सुन्दर सम्बन्धलाई अझै अघि बढाउने, बलियो बनाउँदै। धेरै पछि प्रिय मान्छेलाई भेटेको भएर होला समय गएको पनि पत्तै भएन। यसो घडिहेरेको त घर जाने बेला भइसकेछ। ढिलो भयो भने घरमा समस्या आउन सक्ने भनेर छुट्यौँ दुवैजना घरको लागि, निधारमा उसको मिठो चुम्बन सहित। त्यसपछि भने दिनहरू सामान्य बन्दै गइरहेका थिए। पढाइमा मैले झनै मेहनत गर्न थालेकी थिएँ। उसँग अझै सम्बन्धमा रहेको कुरा घरमा सुईको समय थिएन, किनकि म सधैँ समयमै कलेज जाने र आउने गर्थेँ। पढाइ झनै राम्रो हुँदै गइरहेको थियो। छुट्टीमा साथीहरूसँग घुम्न जान्छु भनेर जान पनि छोडिसकेको थिएँ मैले। अनि मलाई बुवाले मोबाइल पनि त किनिदिनु भएको थिएन। बुवा मम्मी पक्का हुनुहुन्थ्यो म सम्बन्धमा नरहेको कुरा, तर उहाँलाई के थाहा उसँग सम्पर्कको लागि ऊ आफैले मलाई सानो किप्याड मोबाइल किनिदिएको थियो। कुरा त्यही मोबाइलबाट हुन्थ्यो भने भेट्न चाहिँ केही कम भएको थियो। दिनहरू बितिरहेका थिए, माया बढिरहेको थियो, तर घरमा पनि विवाहको कुरा आएर हैरान पारिरहेको थियो। घरमा ब्याचलर नसकी बिहे गर्दिन भनेर टिभी कसेर बसेकी थिएँ भने बुवा मम्मीलाई भने केही डर थियो मनमा, कतै दायाँ बायाँ पो हुने हो कि भनेर। भनिन्छ नि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेर। आजभोलि गर्दा गर्दै हाम्रो ब्याचलर पनि सकिसकेको थियो, दुवैजनाको राम्रो नतिजा सहित। यो सँगै दुबईमा थप ऊर्जा र उमङ्ग थपिएको थियो। ब्याचलर सकिने बित्तिकै मैले घर नजिकैको बोर्डिङ स्कुलमा माध्यमिक तहलाई विज्ञान पढाउने जागिर पाएकी थिएँ भने ऊ चाहिँ काठमाडौँ गएको थियो लोकसेवाको तयारीको लागि। सम्बन्धले 4 वर्ष पार गरेर 5औं वर्षमा हिँडिरहेको थियो। मेरो घरमा बिहाको कुरा दिनहुँ दिन बढ्दै आइरहेको थियो। पहिले ब्याचलर सकेपछि बिहा गर्छु भन्ने बहाना अब काम नगर्ने भइसकेको थियो। त्यसैले कसैको के मन परेन अनि कसैको के मन परेन भन्दै बिहाको कुरा पार लगाउँदै आइरहेको थिएँ। उसको सरकारी इन्जिनियरमा नाम निस्किएपछि घरमा सबै कुरा भन्छु भनेर कुरेर बसेको थिएँ, तर घरबाट धेरै नै प्रेसर दिन थाल्नु भएको थियो। आखिर बुवा आमाको पनि त सपना हुँदो हो आफ्नो कर्तव्य अब पुरा गरौँ भन्ने, तर छोरीको सपना।
बहाना पनि कति बनाउनु अनि बुवाले मेरो मुखबाट अस्वीकार पनि कति सुन्नु। सायद शङ्का लागेर होला एक दिन बेलुका खाने बेलामा सोध्नुभयो सबै कारण। झुट बताउँ अन्त बिहे हुने डर अनि सत्य बताउँ हिम्मत जुटाउन नै गाह्रो परिरहेको थियो। निकै अप्ठ्यारोमा पारेको थियो परिस्थितिले। एकपटक सोध्नुभयो मौन बसेँ, दोस्रो पटक सोध्नुभयो मौन बसेँ र तेस्रो पटकमा पनि जवाफ नभेटेपछि उहाँले अलिक कडा भएर नै सोध्नुभयो के हो कुरा भन्, त अझै त्यहीसँग सम्बन्धमा छेस् या अरू कोही छ तेरो रोजाइमा? प्रश्नले दिमागमा हान्यो अनि नजरले भुइँमा। अब पनि साँचो नबताउनु भनेको आफ्नो मूर्खता हुने ठानेर मैले उहाँ सामु स्वीकार गरेँ, हो म अझ उसैसँग सम्बन्धमा रहेको छु भनेर। बुवा एक्कासी क्रोधले जल्न थाल्नुभयो र खाँदैको खाना छोडेर मलाई चाहिँ खाना सकेपछि बैठक कोठामा आउनु भनेर उहाँ निस्किनुभयो भान्साबाट बाहिर। म खाना सकेर बैठक कोठामा जाँदा उहाँ रिसले मुरमुरिएर त्यहीँ यताउता गर्दै हुनुहुन्थ्यो। मलाई देख्न साथ सोध्नुभयो भनेपछि हामीलाई छोड्न सक्ने भएर तैँले उसँगको सम्बन्ध अझै कायम राखेकी छेस्? मैले कुरा त्यस्तो नभएको जानकारी दिएँ। मेरो जवाब सुनेपछि उहाँले सबै कुरा साफ साफ बताउनु भयो। त्यसपछि म बोल्न थालेँ, बुवा मेरो आशा थियो हजुरहरूले हाम्रो माया बुझ्नुहुनेछ। अहिलेसम्म चल्दै आएको जातीय विभेदको कारण एउटा शिक्षित परिवारकी शिक्षित छोरीले आफ्नो मायालाई बलि चढाउनु पर्ने छैन। ऊ पनि अहिले जे गर्दैछ राम्रो गर्दैछ। उसले लोकसेवामा नाम निकालेपछि वा आफ्नो क्षेत्रमा नै कुनै जागिर गर्न थालेपछि हजुरलाई सबै कुरा बताउँछु भन्ने थियो, तर हजुरलाई मेरो बिहा गर्ने हतार भयो। मैले आशा राखेको छु मलाई हजुरले निराश बनाउने निर्णय गर्नुहुन छैन भनेर। तर बुवा घमण्डी हुनुहुन्थ्यो। उहाँले मेरो कुरा सुने पनि मान्नेवाला भने हुनुहुन्न थियो। तैपनि मनमा झिनो आशा पनि बाँकी नै थियो। मेरो कुराले बुवालाई कति पनि छोएन। उहाँले अझै पनि उसलाई स्वीकार गर्न नसक्ने नै बताउँदै हुनुहुन्थ्यो। मैले कैयौँ पटक सम्झाउन खोजेँ, बुझाउन खोजेँ, तर उहाँ आफ्नो परिवारको निर्णयबाट डेक पनि चल्नु भएन र अन्ततः मलाई फेरि पनि परिवार र प्रेम बिचमा एउटा रोज्न लगाउनु भयो र जानकारी दिनुभयो कि यो नै मेरो लागि अन्तिम मौका हो। सँगसँगै मैले उसलाई रोजेको खण्डमा उहाँहरूलाई सदाको लागि गुमाउनु पर्नेछ र उहाँहरूलाई रोजेको खण्डमा सदाका लागि उसलाई गुमाउनु पर्नेछ र उहाँहरूलाई रोजेको खण्डमा उसलाई सदाका लागि गुमाउनु पर्नेछ भने उसलाई नै रोजे भने अहिले नै घर छाडेर जानुपर्नेछ भनेर पनि चेतावनी दिँदै हुनुहुन्थ्यो। उता मम्मीले पढेकी र बढेकी छोरीले हाम्रो दुःख पनि बुझिन, परिवारको जिम्मेवारी र समाजको रीतिथिति नै बुझिन भन्दै पिरिपिली रोइरहनु भएको थियो। बहिनी पनि कोठाको एक छेउमा रुन्चे मुहार लगाएर उभिरहेकी थिए। केही दिन पनि परिवारबाट टाढा रहन नसक्ने म उसलाई रोजेर परिवारलाई बिर्सने यो सोच्न पनि सक्दैन थिएँ। माया आफ्नै ठाउँमा थियो अनि कर्तव्य र जिम्मेवारीहरू आफ्नै ठाउँमा थिए। हामी बिचमा केही अप्ठ्यारो आउँदा पनि छुट्टिएनौँ, किनकि हामीलाई थाहा थियो कि कोसिस भनेको सधैँ गरिरहनु नै पर्छ अनि कुनै दिन आजको जस्तो हालत आउन सक्छ भनेर पनि जानकार थियौँ। यद्यपि जसो तसो सम्हाल्नुला भन्ने नै थियो दुवैको मनमा। मेरो लागि ऊ मन्दिर बाहिरको मूर्ति थियो जसलाई म मन्दिरभित्र ल्याएर खुसी साथ सधैँसँगै त्यहीँ बस्न चाहन्थेँ। तर भित्र ल्याउन नसकेको खण्डमा मन्दिरभित्र पहिलेबाट रहेको बाँकी भगवानहरूलाई त्यागेर आफू बाहिर निस्कन सक्दैनथेँ। त्यो उसलाई पनि थाहा थियो र उसले यो बुझ्थ्यो पनि। मेरो सपना भनेको नै आफू पनि खुसी रहने र उहाँलाई पनि खुसी राख्नु थियो। तर अब भने त्यो सपना कुनै पनि हालतमा पुरा हुने सम्भावना नै थिएन। त्यसकारण मैले कि आफ्नो खुसी रोज्नु पर्ने हुन्थ्यो कि परिवारको। मेरो खुसी रोज्दा बुवा मम्मीको खुसी जलेर खरानी हुन्थ्यो भने उहाँहरूको खुसी रोज्दा मेरो खुसी मात्र खरानी बन्थ्यो, न कि बुवा मम्मीको। उहाँहरूले खुसी जलाउन भन्दा मनले आफ्नै खुसी जलाउन ठिक ठान्यो। त्यसैले मैले उहाँहरूकै सामु परिवार नै रोजेँ, आफ्नो रोजाइमा अडिग रहने मनसायले। मैले परिवारको लागि आफ्नो खुसी त जलाउने निदो गरिसकेको थिएँ, तर यो कुरा उसलाई पनि जानकारी गराउनु पर्ने थियो। त्यसैले त्यसै दिन बेलुकी उसलाई फोन गरेँ र सम्मान लिएर सबै कुरा बताएँ। ऊ पनि त कहाँ मेरो परिवारको खुसी लुटेर खुसी हुन सक्थ्यो र उसले स्वीकार्यो मेरो निर्णय, हामी छुट्ने निर्णय। त्यति लामो समयसम्म त्यति धेरै माया गरेको मान्छेलाई छोड्न सजिलो चाहिँ कहाँ थियो र? फेरि के गर्नु, बाध्यता थियो।
पहिलो पटक केही दिन छोड्दाको मेरो हालत स्मरणमा ताजै थियो, तर पनि गर्न सक्ने केही थिएन। उसँग त्यसरी बोल्ने सम्भवतः अन्तिम दिन होला भन्ने ठानेर उसँग धित मरुन्जेल बोलेँ अनि धित मरुन्जेल रोएँ पनि। करिब 1 घन्टाको कुराकानीपछि हामी छुट्टियौँ, सदाको लागि छुट्टिने निर्णय गरेर। रोएर आँसु मात्र बग्ने रहेछ, तर न त आँखाको तस्बिर नै बग्ने रहेछ, न त मनको माया नै। उसलाई आफूलाई भन्दा धेरै माया गरेकी थिएँ। उसँगै छुट्टिनु परेको थियो परिवारको खातिर। घरिघरि झस्काइरहन्थ्यो उसको यादले र बगिदिन्थ्यो आँखाबाट आँसु। कहिले बिरामी हुँदा दबाई बन्ने माया, कहिलेकाहीँ सन्चै हुँदा पनि बिरामी बनाउन आउँदो रहेछ। आफूलाई सम्हाल्न नै गाह्रो भइरहेको थियो, तर विकल्प पनि त थिएन। 2 दिनसम्म स्कुल पनि गइन। त्यत्तिकैमा पहिलेबाट चल्दै आएको बिहेका कुराकानीहरू अघि बढ्न थाल्यो भने केही नयाँ कुराहरू पनि आउन थाले। जोसँग सँगै हुन सकिन, उसको यादमा एक्लै जिन्दगी बिताउने कुरा पनि त भएन। त्यसैले त्यहीँबाट एउटा प्रस्ताव स्वीकारेँ विवाहको लागि। मलाई यति धेरै जानकारी केही थिएन, यद्यपि ऊ बुवा मम्मीको रजाइमा परेको थियो। बुवा मम्मीकै खुसीको लागि आफ्नो प्रेमलाई त्यागेर उहाँहरूकै खुसीलाई, उहाँहरूको रोजाइलाई स्वीकार गर्नभन्दा के नै पो गर्न सक्थे र। 2074 साल वैशाख 9 गते मेरो विवाहको मिति तोकियो। आफ्नो खुसी जलाएको आलो पीडा, त्यसैमाथि कोही अपरिचितसँगको जीवनयात्राको सुरुवात। म पुरै पीडाको भुमरीमा फसेकी थिएँ, तर त्यो नै मेरो यथार्थ थियो। मैले त्यसलाई चाहेर पनि बदल्न सक्नेवाला थिइनँ। आजभोलि गर्दा गर्दै बिहाको दिन नजिकै गइरहेको थियो। घरमा विवाहको माहौलले मान्छेको भिड थियो, तर मन नितान्त एक्लै। वैशाख 9 गते विवाहको दिन मेरो भागमा बाँकी रहेका खुसीहरू पनि धितोमा राखिएका थिए। थाहा छैन भविष्यमा पहिलो प्रेमलाई छोड्नु परेको पीडालाई बिर्सिँदै गएर ती खुसी निखन्न सक्छु कि सक्दिनँ, तर वर्तमानलाई सबै खुसीबाट म टाढा भएको थिएँ। बिहानैबाट त्यो मान्छेहरूको भिडमा आँखाले उसलाई नै खोजिरहेको थियो। जति जति मलाई दुलैको लागि श्रृङ्गारिँदै थियो, त्यति उसको यादले झनै पीडा थप्दै गइरहेको थियो। जन्तीसँग बेहुला देख्ने बित्तिकै एक्कासी खुसी भएछु, यो ठानेर कि उनी बेहुला हो जसले मलाई लिन आइरहेको छ। तर त्यो मेरो भ्रम मात्र थियो, क्षणिक खुसी मात्र थियो। ऊ त भविष्य बनाउन 9 डाँडा पारी गएको थियो। घरमा जति धेरै हलचल मचिए पनि मेरो पहिलो प्रेमको बारेमा छिमेकी र आफन्तमा सुईको समेत थिएन। त्यसैले होला सबैले मण्डपमा र बिदाई गर्दा रुनु हुँदैन है, नरोए है भन्दै सम्झाउँदै थिए। तर जब सिन्दुर हाल्ने बेला भयो, तब मेरो रुवाई मेरो नियन्त्रणभन्दा बाहिर गयो। एउटा आयो र जीवनमा माया र सपनाले भर्यो, अनि अर्को आयो सिउँदो सिन्दुरले भर्यो। त्यो सिन्दुरको धर्काले मलाई मैले पहिलो प्रेमीसँग देखेका सपनाहरू क्षितिजमा पनि नभएर अझै पारिरहेछन्, जसलाई मैले अब कसै गरी पनि भेट्न सक्दिनँ भन्ने आवाज कराइरहेको थियो। भने भविष्यमा छोराछोरीको आफ्नो जसरी नै बिछोड हुन नदिनु भनेर सिकाइरहेको थियो। डुब्दा डुब्दै विगतमा यति धेरै डुबेछु कि मनमा उसलाई फेरि देख्न चाह बढ्न लाग्यो। अघि ऊ बसेको सिटतर्फ हेरेँ, ऊ थिएन। अघि पछि हेरेँ, कतै भेटिन। उसलाई बाध्यतामा जेलिएर आफू पीडाको भागीदार बनेर जिन्दगीबाट निकालेको थिएँ। ऊ आज बसबाट थाहै नपाइकन निस्किएछ। उसलाई फेरि एकपटक हेर्ने धोको नै राखेर।